दर्शक महानुभावहरू नमस्कार। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका ई-नेप्लिजमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विजय थापा। आज हामी अमेरिकाको डीसी महानगर क्षेत्रकै महिला नेतृत्वहरू दुई महिला नेत्रीहरूसँग उहाँहरू झन्डै 3.5 दशक अगाडि अमेरिका आउनु भएको र डीसी महानगर क्षेत्रमा हुनुहुन्छ र वर्तमान अवस्थामा एनईसीसी की वर्तमान अध्यक्ष सरोज प्रजापति तथा अमेरिका नेपाल सोसाइटी की अध्यक्ष भट्टराई देउजाजीसँग हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले दुवैजनालाई ई-नेप्लिजबाट हार्दिक स्वागत छ। नमस्कार। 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 हजुर नमस्कार हजुर। सबैभन्दा पहिले सरोजजी, अब यो सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर। प्रभाजी, तपाईँ कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। हजुर। अब भन्छ नि त, अग्र पंक्तिमा काम गर्ने स्वास्थ्य कर्मी जस्तै तपाईहरु पनि त यसो समाजसेवामा अग्रपंक्तिमा काम गरिरहनु भएको छ। कतिको यो सावधान सतर्कता भन्छ नि, हाम्रो कोरोनासँग हुनुहुन्छ। के छ त तपाईहरुको, कसरी यो जीवनयापन गरिरहनु भएको छ छोटोमा? हजुर सरोजजी। यो कोरोना भाइरस सुरु भएपछि त अब अलिकति गाह्रो त गाह्रै भएको थियो। अब के हुन्छ कसो हुन्छ लाइफमा यो फर्स्ट टाइम पेन्डेमिक सुरु भएको। तर त्यो बेलादेखि अब काममा चाहिँ नि अब जे होस् काम चाहिँ नि घरबाटै गर्न मिल्यो र त्यसले गर्दाखेरि चाहिँ नि सेफ्टी सबै प्रिकसन लिएर पनि काम गरिरहेकै छौँ अलिकति। तर गाह्रो भएको थियो एकदमै फर्स्टमा चाहिँ। अहिले चाहिँ अलिकति इजी भएर गइरहेको छ। हजुर प्रभाजी, तपाईँ पनि अग्रपन्थीमा काम गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ हैन। छोटोमा त के भन्नुहुन्छ, कतिको आफूलाई त्यसरी गरिरहनु भएको छ? हजुर, अब सीडीसी गाइडलाइन अनुसार चाहिँ हामीले सबै फलो गरेर काम गरेको थिएँ। म चाहिँ कस्तो पर्यो भने जहिले पनि घरबाट काम गर्ने भएको हुनाले यो अलिकति इम्प्याक्ट त पर्यो, बाहिर जान नपाउने, तर गाइडलाइन्सहरू फलो गर्ने अल द्याट। तर घरमा बसेर काम गर्ने चाहिँ सधैँभरि काम गरेको भएर इट वाज सेम ओल्ड थिङ, जस्तै भयो के। जस्तो भयो हुनुपर्छ, तर काम डिडन्ट गेट स्टप। जस्ट टु लेट यु नो, हाम्रो काम चाहिँ स्टप भएन। हजुर। दर्शक महानुभावहरू, हामी धेरै बहसका कुराहरू गर्दैनौँ। उहाँहरूका प्रतिवेदन भनेको प्रस्तुत गर्ने कार्यक्रम पनि छैन, कार्य प्रस्तुति भनेको त्यस्ता पनि छैन। आज हामी उहाँहरू दुवैजना सरोज प्रजापति जो एनईसीसी नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्रको अथवा पशुपति बुद्ध मन्दिरको वर्तमान अवस्थामा अध्यक्ष पनि हुनुहुन्छ, सभापति हुनुहुन्छ। प्रभा भट्टराईजी पनि धेरै सङ्घ संस्थामा पनि श्रद्धा भन्दा पनि विभिन्न पदहरू छ। त्यो विषयमा हामी पछि कुरा गर्छौँ। तर अहिले हामी उहाँहरूका प्रारम्भिक चरणदेखि 38 वर्ष अथवा 35 वर्ष अगाडिदेखि अमेरिका आउनुभएकादेखि त्यहाँदेखि चाहिँ हामी सुरु गर्छौँ। सबैभन्दा पहिले सरोजजीलाई र प्रभाजीलाई, तपाईँहरू दुवैजना राम तपाईहरु त 35 वर्ष भयो है अमेरिका आएको? म त आएको 38 वर्षै भइसक्यो। म 1983 को फेब्रुअरीमा आएको हैन। हजुर, फेब्रुअरीमा आएको। त्यो बेलामा अब सानै थिएँ, मतलब सानो मतलब टिनेजरमा। अनि मेरो बुवा मम्मी पहिल्यै हुनुहुन्थ्यो यहाँ। अनि हामी 4 जना दिदीबहिनीहरू चाहिँ 83 मा आइपुगेका। त्यो हुनाले चाहिँ नि हामीलाई बुवा आमाको भन्नु न सपोर्टले गर्दाखेरि हामीलाई चाहिँ एकदमै सजिलो भएको थियो मलाई चाहिँ। प्रभाजी, तपाईँ पनि 35 वर्षको हाराहारीमै हुनुभयो नि त? हजुर, म चाहिँ स्टुडेन्ट्स पढ्न आएकी थिएँ। अनि यहाँ नै हाई स्कुल पढेँ। अनि मेरो मुवा पनि सही बक्स्यो। अब सरोज दिदीले म टिनेजरदेखिको अल लाइफ साइकलै उहाँलाई थाहा छ। आई लिटरली ग्रो अप इन देयर हाउस भने पनि हुन्छ, उहाँकै घरमा विकेन्ड भयो कि। यो चाहिँ सामान्य दर्शक महानुभावहरू, सामान्य कुराहरू मात्रै मैले यसरी सुरुवात गरेँ। तर अब हामी अलिकति अभिरुचि पूर्ण रूपमा एउटा केही जिज्ञासा राखौँ। अमेरिका अब कहिले भन्दा 1983 भन्नुभयो हैन, र कसरी अमेरिका
आउनुभएको एकपल्ट अलिकति छोडेर अलिकति व्याख्या गरिदिनुहोस् त मेरो चाहिँ अब मेरो कस्तो थियो भनेदेखि मेरो बुवा चाहिँ पहिलेदेखि फरेन सर्भिसमा हुनुहुन्थ्यो होइन, स्टेट डिपार्टमेन्टको थ्रुबाट काम गरिराख्नु भएको। अनि उहाँ चाहिँ इटलीबाट यता सरासर यतै आउनुभयो स्पोन्सर पाएर। उहाँ चाहिँ एउटा साइकियाट्रिक हस्पिटलकोमा चाहिँ नि फुड सर्भिस डाइरेक्टर भएर आउनु भएको थियो। त्यो चाहिँ 1980s आउनुभएको बुवा। अनि त्यसपछि बुवाले यहाँबाट चाहिँ अब ग्रिन कार्डहरू सबै यहाँको फेसिलिटी पाइसक्नु भएपछि अनि आमालाई बोलाउनु भयो पहिला। मेरो मम्मी 82मा आउनुभयो। अनि मम्मी आउनु भएर 82मा आउनु भएपछि फेरि अनि अब जे होस्, अब यहाँ आएपछि त्यही बेला नेपालीहरू कोही पनि थिएन, कुनै सहारा भन्ने पनि थिएन होइन बुवाको लागि। अनि बुवाले चाहिँ आफ्नो बस्ने ठाउँ सबै बन्दोबस्त गर्नु भइसकेपछि हामी 4 जना दिदी बहिनी छौँ। म सबभन्दा ठुलो, अनि मेरो 2टा बहिनी र एउटा भाइ। अनि हाम्रो भाइ बहिनी, मेरो भाइ बहिनीहरू अझै सानो थियो म भन्दा पनि। त्यही भएर पनि हामी सबैजनालाई एकैचोटि ल्याउनलाई चाहिँ नि मम्मीसँग गाह्रो भएको भएर उहाँले चाहिँ हामीलाई 1 वर्षपछि ल्याउनु भएको। हामी आउँदाखेरि चाहिँ नि लिगली नै यहाँ भित्र पसेका थियौँ भन्नु पर्यो। हजुर, धन्यवाद। यही जिज्ञासा चाहिँ म प्रभाजी तपाईँ होइन कहिले होइन अघि त भन्नुभयो अध्ययनको लागि अलिकति छोटो अलिकति व्याख्या गरिदिनुहोस् त। हजुर, म पनि 80sमै आएकी हुँ। मेरो चाहिँ बुवा पनि स्टेट डिपार्टमेन्टमै होइसिन्थ्यो, एग्रिकल्चर सेक्टरमा हुनुहुन्थ्यो र मुवा पनि स्टेट डिपार्टमेन्टकै फ्यामिलीसित आउनु भएको थियो। र मलाई चाहिँ कस्तो सजिलो भयो भने मलाई चाहिँ मेरो होस्ट फ्यामिली, मेरो गड फ्यामिलिजहरूले नै मलाई केयरटेकर गरेर चाहिँ मलाई टेक केयर गरेको भएर चाहिँ मलाई चाहिँ धेरै नै सजिलो भयो। हजुर, स्ट्रगल गर्नु परेन धेरै। परेन भनेपछि बुवामा चाहिँ दुवैजना तपाईँ सरोजीको पनि प्रभाजीको पनि भएको हुनाले केही समस्या परेन। सरोजी, एउटा रमाइलो कुरा यहाँ सुरुवात गरौँ। जस्तै तपाईँ 38 वर्ष अगाडि आउँदाखेरि नि अमेरिका आउनुभयो होइन, अनि आइसकेपछि चाहिँ नेपालमा आफ्ना मान्छेहरूलाई कुराकानी गर्ने सञ्चारको माध्यमहरू के थियो? प्रभाजीको पनि अलिक भनिदिनुहोस् त, कसरी गर्नुहुन्थ्यो कुराकानी? सरोजी पहिले। होइन, त्यो बेला त अब इन्टरनेटहरू थिएन, अब फोनहरू पनि होइन। अब मैले त मेरो बुवा आमा मतलब यता अमेरिकामा हुँदाखेरि त मेबी 1 वर्षको एकचोटि कुरा गरेँ होला फोनबाट चाहिँ। तर चाहिँ नि किनभने घरमा फोन पनि थिएन, नेपालमा आफ्नो घरमा फोन पनि थिएन, इन्टरनेटको कुरै थिएन। धेरै जसो कुराहरू चाहिँ नि चिठीबाटै हुन्थ्यो हाम्रो चाहिँ। अब हाम्रो अर्को फ्यामिली मेम्बरहरूलाई पनि कुरा गर्नु पर्दाखेरि मोस्टली लेटरबाट हुन्थ्यो। पछि हुँदाखेरि फोन हुन्थ्यो। फोन पनि एकदम एक्सपेन्सिभ, एउटा 1 मिनटकै $5 जस्तो पर्ने भएको भएर कहिले हप्ता के भन्ने हप्ता पनि होइन, 1 वर्षको एकचोटि हुन्थ्यो होला सायद फोन अरूहरूसँग चाहिँ। प्रभाजी तपाईँको के छ भनेपछि नेपालमा सम्पर्क गर्दाखेरि 1 महिना अथवा 2 महिना अथवा भनौँ न त्यस्तो गर्ने अवस्था पनि थियो होइन? प्रभाजी तपाईँ के छ? सरोजीले भनिहाल्नु भयो है। बेसिकली हामीलाई चाहिँ चिठी लेख्थ्यौँ, पेन पाल चिठी लेख्थ्यौँ, धेरै नै चिठी लेख्थ्यौँ। चिठीको स्ट्याम्पहरू आउँथ्यो, हामी स्ट्याम्प किन्न जान्थ्यौँ पोस्ट अफिसमा। हेर्नुहोस् त्यतिखेरको जमानामा फोन गरेको $4 त पहिला डायल गरेको मात्र हुन्थ्यो, त्यसपछि एडिसनल $5 अ मिनट हुन्थ्यो। हेर्नुहोस्, अनि सरोजीले भने जस्तै वर्षमा एकचोटि गर्न सकिन्थ्यो, तर बिच पनि गरिरहन्थ्यो। पछि अलिकति अलिअलि पछि भएपछि प्रिपेडहरू आउनु थाल्यो 90sमा, अलिक सजिलो भयो। नत्र भए त सजिलो भएको थिएन। हामी चिठी वी वेट फर द लेटर। साँच्चै भनेपछि तपाईँहरू जुन समयमा आउनुभयो त्यो समयमा खालि लिखितम भनेको चिठी मात्रै पठाउने चलन थियो है पहिले। भनेपछि तपाईँले सरोजीले त बुवा आमा भएको 1 वर्षमा मात्रै कुरा गर्नुभएको? 1 वर्षमा होला सायद। गरे पनि गरे कि गरेन पनि बिर्सेँ मैले त, किनभनेदेखि एकदमै गाह्रो थियो। किनभने घरमा फोन छैन, मान्छेले बोलाउन आउनुपर्छ, अरूहरूले होइन बोलाउन आउँदाखेरि टाइम गइसक्यो हुन्छ कि। अब त्यस्तो हुँदाखेरि कुरा गर्नु भन्दा पनि टाइम वेस्ट हुन्थ्यो। अनि भनेपछि तपाईँ नेपालमा जुन ठाउँमा घर थियो त्यहाँबाट छिमेकीलाई चाहिँ भनेर मेरो यति समय गर्छु त आइराख भनेर त्यसरी गर्ने चलन थियो है पहिले। त्यो अहिले अब हेर्नु, अहिले ठ्याक्क सुन्दाखेरि चाहिँ सपना जस्तो पनि लाग्छ हैन त? स्पेशली यंगस्टरहरूलाई त अहिले हजुर मेरै छोराछोरीहरूलाई पनि त्यसरी भन्दाखेरि नेफ्युज निसेसहरूलाई के भनेको होला जस्तो हुन्छ कि उनीहरूलाई के कुरा गरे होला, कथा जस्तो सम्झिन्छन् हैन?
हजुर सरोजी अब यो पनि होइन नेपालको मैले किन जोडेँ भन्दाखेरि तपाईँहरू चाहिँ एका देशमा हामीलाई यस्तो लाग्छ एका देशमा आउनु भएको तपाईँहरू दुवैजना होइन 35 वर्ष भनेपछि त धेरै हो नि होइन त्यसपछि चाहिँ अब सरोजी तपाईँ दुवैजना तपाईँहरू चाहिँ अध्ययन गर्नुभयो होइन तात्कालीन समयमा होइन साह्रै गाह्रो थियो नेपालमा पनि हामी अमेरिकन पुस्तकालयमा हेर्थ्यौँ खालि पुस्तकालयमा आएर पढ्ने चलन थियो कसरी त्यो अहिले त अब सबै कुराहरू साङ्गणिक भन्छ होइन अनलाइनबाट गर्न सबै सजिलो छ तपाईँ आएको बेलामा 38 वर्ष चाहिँ कस्तो समस्या भयो गरे पढ्नलाई होइन कसरी छान्नु भयो प्रभाजीको के छ पहिलेसम्म सरोजी मलाई चाहिँ पहिला आउन साथ मैले नेपालमा एसएलसी पास गरेर आइसकेको थियो होइन अनि त्यसपछि मलाई हाई स्कुलमा पढ भनेर भनेको थियो सबैजनाले तर म चाहिँ मानेन अनि मैले कम्युनिटी कलेजमा गएँ होइन कम्युनिटी कलेजमा जाँदाखेरि चाहिँ अलिकति सजिलै भयो इङ्ग्लिस पनि राम्रोसँग जानेको थिएन अनि त्यही भएर कम्युनिटी कलेजमा अलि 1-2 वर्ष पढिसकेपछि मैले युनिभर्सिटी अफ मेरील्यान्डमा गएँ होइन युनिभर्सिटी अफ मेरील्यान्डमा मलाई चाहिँ हेल्प चाहिँ खास चाहिँ नि मेरो बुवाकै अफिसको स्टाफहरूले उहाँको स्टाफहरू अमेरिकनहरू नै हो उहाँहरूले हेल्प गर्नुभयो धेरै जसो क्याटलग हुन्थ्यो त्यो बेला यो इन्टरनेटको जमाना थिएन क्याटलगहरूमा चाहिँ नि ल्याएर चाहिँ दिन्थ्यो उनीहरूले ल यो एप्लिकेसन राख यो भएर यसलाई यो मेल गरेर पठाऊ अथवा त्यही जुन कलेजमा जाने हो त्यही चाहिँ अपोइन्टमेन्ट फोनमा अपोइन्टमेन्ट बनाएर जाऊ भेट्न जाऊ भनेर भन्थ्यो होइन हामी त्यसै गर्थ्यौँ लाइन बसेर दिनभरि लाग्थ्यो होला कहिलेकाहीँ त्यसरी गएर चाहिँ नि कलेजमा चाहिँ एडमिसन लिएर अनि पछि त्यही कलेजमा कम्युनिटी कलेज सिधिसकेपछि चाहिँ नि युनिभर्सिटी अफ मेरील्यान्ड जानलाई सजिलो भयो अनि त्यहाँबाटै गाइडेन्स काउन्सिलरहरूले हेल्प गरेर अनि जानलाई सजिलो भएर त्यसरी नै भयो मेरो एजुकेसन चाहिँ मैले युनिभर्सिटी अफ मेरील्यान्डबाटै ग्रेजुएट गरेँ ग्रेजुएट गर्नुभयो होइन कुन विषयमा गर्नु तपाईँले मैले एकाउन्टिङमा गरेको गर्नुभयो होइन हजुर अब म प्रभाजी कहाँ आउँछु प्रभाजी दर्शक महानुभावहरू प्रभाजी अमेरिका नेपाल सोसाइटी जसलाई नेपालीमा चाहिँ अमेरिका नेपाल समाज पनि भनिन्छ तर एएनएस संक्षेपमा भनिन्छ र 1967 स्थापना भनेको तत्कालीन समयमा भियतनाममा युद्ध भएको समयमा तत्कालीन समयका नेपालका लागि राजदूतले स्थापना गरेको संस्था एउटा होइन प्रतिष्ठित अमेरिकाकै उत्तर अमेरिकाकै नेपाली समुदायको सबभन्दा जेठो संस्थाको रूपमा मानिन्छ त्यसको गरिमामय अब अध्यक्ष पनि हुनुहुन्छ अन्य संस्थामा पछि म कुरा गर्छु प्रभाजी त्यसपछि तपाईँ होइन 35 वर्ष अगाडि आउँदाखेरि कसरी त्यो होइन अब महाविद्यालय भन्छन् कलेजहरूमा कसरी प्रवेश गर्नु संक्षेपमा भनिदिनुहोस् त अब म चाहिँ के भयो भने म चाहिँ यहाँ आउने बित्तिकै म चाहिँ हाई स्कुल जोइन गरेँ डीसीमा म डीसीमै बस्थेँ सो डीसीमा जोइन गरेँ म चाहिँ बेल मल्टिकल्चर हाई स्कुलमा जोइन गरेर त्यहीँबाट पढेँ मलाई अलिकति कसरी सजिलो भयो भन्दा त्यहाँ काउन्सिलर्सहरू हुन्छ अनि दे विल गिभ यु डिरेक्सन सबै चिज उनीहरूले दिन्छन् तर फेरि मेरो कस्तो पर्यो भने मेरो होस्ट फ्यामिली नै मेरो फ्यामिली मदर्सहरू होस्ट मदर्सहरूले नै उहाँहरूले मलाई हेल्प गर्नुभयो एप्लिकेसनहरू सरोजीले भने जस्तै हो बुकलेट हेर्नु पर्थ्यो क्याटलग यत्रो ठुलो हुन्थ्यो त्यो क्याटलगलाई पल्टाउँदै हेर्नु पर्थ्यो कुन विषयमा पढ्ने भनेर तर मलाई चाहिँ सबैजना मुआको इच्छुक नर्सिङ थियो अनि नर्सिङतिर लागेँ अनि फेरि नर्सिङ चाहिँ कहाँ मैले पनि कम्युनिटी कलेजमा धेरै क्लासेसहरू ल्याएको थिएँ मोर्कामरी कम्युनिटी कलेजमा नोभा कम्युनिटी कलेजमा सेभरल क्लासेसहरू लिएर अनि त्यो क्लासेसहरूलाई हो त्यतिखेर अलिकति सस्तो पर्थ्यो कम्युनिटी कलेजमा भनेर हामी चाहिँ त्यहाँ क्लास लिएर रिक्वायरमेन्ट सजिलो थियो जति पनि क्लासले पनि ट्रान्सफर हुने हिसाबले काम पढेर अनि त्यसपछि मैले चाहिँ मेरी माउन्टबाट ग्रेजुएट गरेको हजुर नर्सिङ भने हजुर सरोजी अब प्रभाजी यो तपाईँलाई लाग्दैन यसो गन्दै जाँदाखेरि आएको 1 वर्ष भयो 2 वर्ष 10 वर्ष भयो ला 20 वर्ष भएछ 30 वर्ष 38 वर्ष 40 वर्ष पुग्न आँट्यो भन्दा राम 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 अब होइन आफ्नो सम्पूर्ण लहल यौवन सबै गए जस्तो लाग्छ त्यस्तो लाग्दैन तपाईँ यत्रो 38 वर्ष 35 वर्ष भन्ने त धेरै हो नि होइन प्रभाजी लाग्दैन अब टाइम फास्ट भइरहेछ है अब हेर्नुहोस् अब त्यस्तो त लाग्दैन अब काम गरिरहेको छौँ किप गोइङ भने जस्तो लाग्छ मलाई त धेरै वर्ष भन्दाखेरि सोध्छन् मान्छेहरूले कति वर्ष भयो भन्दा अलिक अकमकाउँछु भन्न मान्दिनँ हजुर नेपालीहरूलाई भन्दाखेरि त अब त्यस्तै हो होइन अब 38 वर्ष भइसक्यो भन्दाखेरि एकदमै तर म भन्दा पहिला आउनेहरू पनि कति छन् धेरै छन् 50 वर्ष भइसकेको अब मेरो हस्बेन्डको अङ्कलै 50 इयर्स भइसकेको थियो उहाँ अस्ति भर्खर बित्नु भयो त्योभन्दा पहिल्यै आउनेहरू पनि छ मेरो एकजना रिलेटिभ हुनुहुन्छ फ्लोरिडामा हाम्रो बाजे उहाँहरू म जन्मनुभन्दा अगाडि नै आउनु भएको थियो यहाँ अमेरिकामा होइन भनेपछि सरोजी यस्तो है तपाईँहरू नि लामो तपाईँहरू बुवाहरू धेरै अगाडि आउनुभयो होइन हजुर अब
त्यो बेलामा यसो भन्दा नि हुन्छ नि है, तपाईँहरूको 38 वर्ष अगाडि त व्हाइट हाउस अगाडि नै दिउँसे पनि स्याल आउँथ्यो कि बा, त्यस्तो पनि हुन्छ, त्यो जमानाको हो तपाईँहरू होइन त, त्यस्तो भन्नु? त्यस्तो त छैन, त्यस्तो त थिएन। व्हाइट हाउस अहिले जस्तै हो। हजुर, यहाँ लक्ष्मी श्रेष्ठ बहिनीले न्युयोर्कबाट के लेख्नुभयो भने 1992 मा त्यसपछि मैले मेरो क्यानाडियन साथीलाई वर्षमा एकपटक उनको जन्मदिनमा दूरसञ्चारमा गएर जन्मदिनको शुभकामना दिन्थे भन्नुभयो। भनेपछि तपाईहरु पनि 5 महिना 6 महिना 1 वर्ष 1 महिना मात्रै नेपाल गर्ने भन्ने कुराको उहाँले लक्ष्मी बहिनी हाम्रो न्युयोर्कमा हुनुहुन्छ, लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, संस्थामा अब हुन्छ। यहाँ सुदीप पोखरेल भाइले पनि हेरिरहनु भएको छ, सरस्वतीजी मोती खड्काजी हेरिरहनु भएको छ, हेटौडा को हेटौडाबाट आउनुभयो कि राधिका श्रेष्ठ जो न्युयोर्क पनि बस्नुहुन्छ, उहाँले पनि धमाधम मन पराइरहनु भएको छ। हजुर, मन पराइरहनु भएको छ। सरोजजी, अब भनेपछि अहिले त अब तपाईले भन्नुभयो नि अब सन्तानहरूले हैन, तपाईले नेपालमा हामी यसरी गर्थ्यौं हैन, 1 वर्षमा गरेन भन्नु बुवाले हैन, अहिले त कथा नै सम्झिन्छ होला हैन त आफ्ना तपाईको छोराछोरीले त हैन त? हजुर, उनीहरूलाई त नयाँ सबै चिजहरू हामीले भनेको त्यो क्याटलग हेरेर गर्ने, इन्टरनेट नभएको, अब कारहरुमा पनि रोल अप गर्नुपर्ने त्यो छ नि, मतलब विन्डो रोल अप गर्नुपर्ने भन्दाखेरि उनीहरु त छक्क पर्छ है। हजुर, सरोजजी, अब हामी कुरा अगाडि बढाउँ। त्यो बेलामा नि नेपाली समुदाय जस्तै तपाईले 1983 मा भनेपछि 38 वर्ष अगाडि आउँदाखेरि चाहिँ नेपाली समुदायहरू अथवा नेपालीहरू चाहिँ यहाँ छन् अरे भनेर कसरी थाहा पाउनुहुन्थ्यो हैन, छन् अरे भनेर कसरी पत्ता लगाउनुहुन्थ्यो अथवा कुराकानी हुन्थ्यो हुँदैनथ्यो, त्यो बेलामा अलिकति बताइदिनुहोस् त। त्यसपछि प्रभाजी। त्यसको मुख्य मान्छे त मेरो बुवा नै हुनुहुन्छ, बुवा राममाला कालज्यू, सबैजनाले चिन्नुहुन्छ। मेरो बुवाले चाहिँ नि नेपालीहरू कोही नेपालबाट आउनु भयो भनेदेखि उहाँहरू कहाँ छ के छ भनेर गएर भेट्न जानुहुन्थ्यो। अनि त्यो मात्र होइन, बुवाले के गर्नुहुन्थ्यो, बुवा मम्मीले वर्षको एकचोटि दसैँ पार्टी गर्ने हुन्थ्यो कि आफ्नै घरमा। त्यो बेला भयभरको नेपालीहरूलाई बोलाउने, अब कति होला भन्नुहोस् त, विचार गर्नुहोस्, 200 जना होला त्यो बेला होइन। 200 जना जति नेपालीहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नै घरमा दसैँको पार्टी गर्नुहुन्थ्यो, दसैँको भोज बोलाउनुहुन्थ्यो। सो उहाँहरूले चाहिँ नि टाइम त्यसरी हामीले भन्दा पनि, मैले भन्दा पनि, म त अब एउटा यङ्गस्टरको हिसाबले त्यो वास्तै थिएन होला सायद त्यो बेला हामीलाई होइन, नेपाली होस् कि जो होस् आफ्नै लाइफको मात्र मतलब थियो होला। तर चाहिँ उहाँहरूले चाहिँ धेरै मतलब थियो, एकदमै नेपाली भेट्ने, जहाँ गए पनि भेट्ने, जता कति माइल्स ड्राइभ गरेर भेट्न जानुहुन्थ्यो बुवाले चाहिँ त्यो बेला। भनेपछि पहिले चाहिँ नेपालीलाई भेट्न जाँदा चाहिँ हैन, सवारी साधनमा भनेको आफ्नो निजी सवारी साधन भनेको कारमा चाहिँ भेट्न जानु पर्थ्यो भनेपछि अहिले यसै तपाईँ कुनै ठाउँमा यसो उभिनुमा भयो भने बित्तिकै 30-40 जना मान्छे वरपर आइपुग्छन् हैन त? आउँछ जमाना फरक त हैन त? स्टोरमै हुन्छ। हजुर, स्टोरमा जाँदाखेरि जहिले नि भेट भइरहन्छ, रमाइलो लाग्छ। त्यो भन्दा पनि तपाईले कहीँ वाशिङटन डीसीमा सेतो घरमा व्हाइट हाउसमा यसो हेरिरहनु भने यसो त ओरतिर नेपाली बोलेको सुन्नुहुन्छ नि त हैन त? अहिले त सुनिन्छ। भनेपछि 1990 देखि चाहिँ यो बीज गणितीय रूपमा भन्छ कि अङ्क गणित रूपमा चाहिँ वृद्धि भएको भनिन्छ हैन। प्रभाजी, तपाईको चाहिँ कस्तो अनुभव छ? मेरो पनि त्यस्तै नेपालीको सन्दर्भमा त्यो 35 वर्ष अगाडि आउँदाखेरि तपाईले जहाँ पनि नेपाली त देख्नु न थियो अहिले जस्तै देख्दिन थिएँ र कहिलेकाहीँ कन्फ्युजै हुन्थ्यो कि अब स्पेनिकहरू पनि हामी जस्तै देख्थ्यौँ नि। अनि मैले चाहिँ कस्तो भन्थेँ भने नेपाली हो कि भनेर भन्थेँ क्या पहिला फर्स्ट टाइम। अनि म त एकदम नेपाली हो भन्यो भने शिलाले जहिले पनि मलाई होइन नेपाली भन्थ्यो। सो वी युज टु सेम हो, हाम्रो होल ग्यादरिङै मालाकारको घरमा हुन्थ्यो, मालाकार अङ्कलको घरमा। कल्चर एस्पेक्ट पनि मालाकार अङ्कलकै घरमा हुन्थ्यो। सो देयर इज सो मेनी थिङ्स। त्यो पास्ट 35 इयर्सको अगाडि हामीले धेरै चिज त्यो घरबाट गरेको छ। त्यो घर चाहिँ स्विट्जरल्यान्डमा थियो। सो इट वाज एभ्रिथिङ वाज देयर। सबैजना एक्चुअली भन्यो भने त्यतिखेर 200 जना थिएन होला सरोज दिदी, 150 थियो कि जस्तो लाग्छ। त्यस्तै होला। अनि सरोजजी, मैले प्रभाजीलाई सोधेँ, जस्तै नि तपाईहरुको पालामा आएका मान्छेहरू नि हामीले यसो हेर्दाखेरि चाहिँ एकदम अङ्ग्रेजी मात्रै बोल्ने हुन्छ, किनभने तपाईँ पनि सरोजजी पनि अब अहिले पनि तपाईँ नेपाली कान्तिपुर अथवा नेपाली अक्षर पढ्न सक्नुहुन्छ कि लाग्छ? मलाई पढ्न अलिअलि त आउँछ, तर मलाई पुरा त्यो सबै वर्डका वर्ड चाहिँ नि भन्न आउँदैन। मलाई लेख्न पनि त्यतिको गाह्रो छ होइन।
कसैले लेखेकोमा पनि पढ्नलाई गाह्रो छ। त्यही भएर चाहिँ नि मतलब बोल्नलाई चाहिँ नि मलाई एकदमै म बोल्छु, नेवारी पनि बोल्छु, नेपाली पनि बोल्छु हजुर। किनभने मलाई घरमा हामीलाई अर्को भाषा बोल्ने अनुमति थिएन। बुवाले चाहिँ सधैँ कि नेवारी बोल्ने कि नेपाली बोल्ने भन्नुहुन्थ्यो। अनि प्रभाजी तपाईँ पनि हुन त प्रभाजी नेपाली बोल्न अलि लेख्न बोल्न आउँदैन अलि, तर बोल्न चाहिँ आउँछ, तर लेख्न पढ्न चाहिँ यसो गाह्रै छ है तपाईँलाई? किनभने 35-26 वर्ष अब जो चाहिँ तपाईँ 10 कक्षामा यहाँ आएर चाहिँ होइन माध्यमिक विद्यालयमा पढेको मान्छेलाई त अप्ठ्यारो छ नि होइन त? तर अप्ठ्यारो छ, तर जति अहिले मैले एएनएसमा बसेर काम गर्न थालेँ नि मैले त्यति मेरो नेपाली चाहिँ एकदम इम्प्रुभ भएको छ। हेर्नुहोस्, म पढ्न पनि सक्छु, म लेख्न पनि सक्छु, तर पढ्न अलिकति हकमकाउँथेँ। अब तपाईँले जहिले पनि मलाई लिङ्क पठाइदिनुहुन्छ हरेकचोटि, अब पढेन भने फेरि सोध्नुहुन्छ क्वेसन, अनि त्यसपछि त पढ्नै पर्ने भएपछि आजकल पढेर अलिकति प्र्याक्टिस भएको छ धेरै। हजुर, भनेपछि नेपाली पढ्न होइन, किनभने 38 वर्ष अगाडि विद्यार्थी जीवनमा आएका मान्छेहरू अहिले धेरै तपाईँहरूको समयमा आएका मान्छेहरू चाहिँ लेख्न अलिकति होइन लेख्न र पढ्न अलिक अप्ठ्यारो पनि मान्ने हुन्छन्। अनि के अरे सरोजी, अब जस्तै तपाईँको तात्कालीन समयका नि 35-40 वर्ष भएका आएका मान्छेहरू भेट्दा पनि अङ्ग्रेजीमा मात्रै बोल्ने हुन्छ, थाहा छ तपाईँले? तर अहिलेका पिँढीहरू चाहिँ नेपालबाट आएका मान्छेहरू खालि नेपालीमा गर्छन्। त्यो समयमा किन त्यस्तो भएको होला भनेको चाहिँ अब किन त्यस्तो तपाईँले देख्नुहुन्छ? प्राय यसो हेर्दाखेरि चाहिँ तपाईँको समयमा 35-40 वर्ष आएका मान्छेहरू चाहिँ खालि अङ्ग्रेजीमा भेट्दाखेरि कुरा गरिरहेको हुन्छ नि। त्यो चाहिँ एउटा बानी नै हो। अहिले पनि मलाई मसँगै अलि साथीहरू छ होइन, मेरै एजको साथीहरू भेट्यो भने कि हामी नेपाली कुरै गर्दैनौँ, सधैँ इङ्ग्लिसै कुरा गर्छौँ। मेरो बहिनी भाइ पनि त्यस्तै छ। मेरो बहिनी र भाइ सानो सानो छ उनीहरू होइन। सानो चाहिँ आउँदाखेरि भाइले त कम्प्लिटली कुरै गर्दैन, उसले नेपालीमा कुरै गर्दैन, इङ्ग्लिसमै कुरा गर्न खोज्छ कि नेवारीमा गर्छ। हजुर प्रभाजी, तपाईँलाई कस्तो लाग्छ? मैले भन्न खोजेको के भने त्यो भएका 35-40 वर्षभन्दा समय अवधि सेरोफेरोमा आएका मानिसहरू प्राय अङ्ग्रेजी मात्रै बोल्ने हुन्छन्। तर अहिले आएका 8, 10, 15, 20 वर्ष अगाडि आएका त नि अब कार्यक्रममा हुन्छ नेपाली मात्रै बोल्ने हुन्छन् कि मैले त्यस्तो लागेको होइन। के हो त प्रभाजी, के तपाईँको केही भन्नुहुन्छ? हजुरले भनेको ठिक हो, तर कस्तो हुन्छ भने त्यो बेलामा आएको मान्छेहरूलाई हामी हेर्नुहोस्, अहिले पो हजुरको टोलमा पनि टाउन घर छेउछेउमा छिमेकीहरू नेपाली हुन्छन्। हेर्नुहोस्, नम्बर 1 त्यहाँ एउटा पोजिटिभ छ, किनभने उहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी आउँदाखेरि हामीले महिनामा एकचोटि भेट्नलाई पनि एकदमै कष्ट हुन्थ्यो। हेर्नुहोस् है, भेहिकलहरूको कारपुल गर्नलाई गाह्रो हुन्थ्यो। हेर्नुहोस् है, अनि फेरि हामी सबैजनाको कामै अब अमेरिकन फेसिलिटिजहरूमा हुन्थ्यो भनेपछि तपाईँ नै बुझ्नुहोस् न, घरमा आएर अलिकति बोलिन्छ, अहिले पनि त्यही त हो नि, बोलिन्छ, काम गरिन्छ, अनि खाइन्छ, अनि फेरि ब्याक टु डे स्टार्ट्स अगेन भनेपछि हेर्नु त समय भन्ने चिज हामी घरमा नि खालि टाइमको रेस्टको लागि सुत्नको लागि मात्र आउँछौँ नि त। भुजा खायो गयो, फेरि भोलि बिहान उठ्यो। विकेन्डमा पनि कहिलेकाहीँ के गर्ने भन्दाखेरि अलिकति बोल्ने टाइमै हुँदैन क्या। बोल्ने कोसँग बोल्ने? छिमेकी पनि अमेरिकन छन्। अब अहिले पो स्टोरमा गयो भने हेलो भन्न पाइन्छ, पहिला त पाइन्न नि त। सो इट्स अ भेरी किनभने हामीले त्यो नबोल्न खोजेको होइन के, त्यो स्थिति नै त्यस्तो थियो के। एन्ड स्पेसली म त झन् अमेरिकन फ्यामिलीसँग होस्ट फ्यामिलीसँग बसेको मान्छे, सो आई वाज कन्स्टेन्टली होइन, म त मेरो नेपाली बोल्नै छैन, सो बोल्नै पर्दैन। मैले आफूले इम्प्रुभ गर्नको लागि मैले अमेरिकन भाषा त बोल्नु पर्यो नि त। यस्तो बुझ्यो त्यो समयमा तपाईँहरू जुन 35-40 वर्ष अगाडि आउनुभयो, त्यो समयमा नेपालीहरू पनि नहुने भएपछि नेपाली भेट भए पो नेपाली बोल्ने हुन्छ होइन। खालि तपाईँको यसो यतापट्टि हेरो होइन, नेपालमा जस्तै होइन, यसो हेर वीरबहादुर, यतापट्टि हरिबहादुर, अनि कुनै के भन्छ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद कोइराला भट्टराई जस्तो मान्छे भेटिन्थ्यो नेपालमा, अथवा यहाँ हुन्थ्यो। यसो हेरो जोन, उता हेरो अल्बर्ट, यतापट्टि हेरो होइन स्टेवार्टको, खालि अङ्ग्रेजी भेटिन्छ। अङ्ग्रेजी होइन, अङ्ग्रेजी भनेको अमेरिकनहरू मात्रै भेटिन्छ भनेपछि त्यो बेला बोल्दाखेरि अनि फेरि नेपालीहरू पनि महिनामा अथवा 2 महिनामा घरमा कसैको घरमा गएछ भने त्यही कुरा हुने भएको हुनाले चाहिँ सम्भवतः यसले गर्दा चाहिँ अङ्ग्रेजी मात्रै बोल्ने माध्यम बनेको हुनसक्छ भन्ने कुरा हो त सरोजी? त्यस्तै हो, किनभने त्यो अब नेसेसिटी नै भइसक्यो कि त्यो बेलाको नेसेसिटी नै। इङ्ग्लिस नबोलिकन कसरी काम गर्ने ठाउँमा पनि त अब काम गर्ने ठाउँमा कलेजमा त्यो नबोलिकन हुँदै भएन नि। मतलब त्यो त सिक्नु नै पर्यो हामीले होइन। सबभन्दा पहिला त हाम्रो कमजोरी नै त्यही थियो,
त्यो कमजोरीलाई नै उ गर्नलाई सिक्नलाई नै हामीले इङ्ग्लिस नै बढी जोड दियौँ नि त त्यो बेला। अनि फेरि विजयजी सरी मैले कट गर्न खोजेको, अनि फेरि कतिजना फ्यामिलीहरूले त इङ्ग्लिस एज अ सेकेन्ड ल्याङ्ग्वेज क्लास लिनुहुन्थ्यो त्यतिखेरको जमानामा, हेर्नुहोस् किनभने त्यो इम्पोर्टेन्ट भएको हुनाले। हजुर सरोजी, अब यो तपाईँ अहिले भन्नुभयो नि अङ्ग्रेजी पनि त्यति राम्रो छैन भनौँ, तपाईँहरूको दुवैजना एकदम राम्रो अङ्ग्रेजी छ भनेपछि नेपालदेखि नै अङ्ग्रेजीमा त दखलै राम्रै थियो नि तपाईँहरूको त, होइन त? इङ्ग्लिस मिडियमको स्कुलमा त पढेको हो होइन, तर पनि यहाँ आउँदाखेरि त्यो इङ्ग्लिस त कता गयो कि त्यो त यहाँको अमेरिकनहरूले बुझ्दै नसक्ने थियो। अनि त्यही भएर यहाँकै अनुसार चाहिँ नि सिक्नु पर्यो फेरि त्यही सुरुदेखि नै। मतलब अब एबिसिडी सिक्नु त परेन हामीलाई होइन, अब वर्ड्सहरू सिक्नु परेन, तर बोल्ने इङ्ग्लिस कसरी बोल्ने भन्ने कुरामा चाहिँ नि यहीँ आएर सिकेको हो बोल्नलाई चाहिँ। हजुर प्रभाजीको पनि त होइन, अब नेपालदेखि नै होइन अङ्ग्रेजी नै माध्यमहरूको हुन्छ होइन, अब यहाँ आएपछि अलिकति यो महाविद्यालय भनेको कलेजहरू विश्वविद्यालय जाँदाखेरि चाहिँ अझै राम्रो भयो होइन त? अब कस्तो हुन्छ भने वनस्थलीमा पढेको प्रायः जस्तो चाहिँ अलिकति कडै थियो इङ्ग्लिसमा, तर यहाँ आएपछि चाहिँ घोटान चाहिँ दिनु परेको थियो मैले। त्यो त दिएको थिएँ, त्यो त वी ह्याभ टु डु इट। हजुर धन्यवाद। दर्शक महानुभावहरू, अब हामी मूल चुरोमा भनेको विशेष उसमा आउँछौँ। अब 38 वर्ष अगाडि आउनुभयो, 35 वर्ष अगाडि आउनुभयो भनेपछि अब तपाईँहरू दुवैजना चाहिँ डिसी महानगर क्षेत्रको प्रतिष्ठित र एउटा होइन राम्रो संस्थाहरूमा नेतृत्व भनेको मूर्धन्य पदमा हुनुहुन्छ भने अध्यक्ष सभापति हुनुहुन्छ। अब नेपालबाट पढ्न आउनुभयो, सबै कुराहरू भयो, अनि यो सरोजी तपाईँलाई थाहा छ तपाईँले कहिलेदेखि चाहिँ हामी चाहिँ समाजसेवा मैले शुभारम्भ भनेको श्री गणेश गरेँ होला, कहिलेदेखि चाहिँ मैले समाजसेवामा फट्ट लाग्नु गरेँ भन्ने तपाईँलाई के सम्झना छ? सम्झना छ भन्दाखेरि पनि मेरो बुवा चाहिँ नि अब यहाँ पहिला फर्स्टमा आउँदाखेरि अमेरिकन नेपाल सोसाइटी नै हो एउटा डिसीमा, त्यो पनि एउटा नेपालीहरू अब थोरै नेपालीहरू भए पनि सबैलाई एकै ठाउँमा चाहिँ मिटिङ गराउने इभेन्टहरू यो प्रोग्रामहरू गर्ने चाहिँ एउटा एएनएस नै थियो त्यो बेला। अनि त्यसमा चाहिँ आफ्नो चिन्ने मान्छेहरू नै प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भइरहेको हुँदाखेरि हामी गइरहन्थ्यौँ र मेरो बुवा लाग्नु भयो पहिला चाहिँ, फर्स्टमा चाहिँ बुवा नै त्यसमा प्रेसिडेन्ट पनि हुनुभयो, पहिला भाइस प्रेसिडेन्ट हुनुभएको थियो। अनि त्यसपछि मैले पनि त्यसमा अब के गरौँ हुँदाखेरि अब तिमी पनि ट्रेजरर हौ न भनेर भन्नुभयो होइन। अनि मैले 1988 तिर चाहिँ नि ट्रेजररको काम गरेँ एएनएसमा, त्यसरी पसेको हो म। फर्स्टमा सोसियल वर्क गरेको भनेकै एएनएसको ट्रेजरर भयो। भनेपछि अमेरिका नेपाल सोसाइटी। दर्शक महानुभावहरू एएनएस भनेको हामी चाहिँ बुझ्छौँ होला, कति दर्शक महानुभावहरू यो विश्वव्यापी रूपमा हेर्नुहुन्छ। अमेरिका नेपाल सोसाइटी फेरि एकपल्ट भनिदिउँ, उत्तर अमेरिकाकै सबैभन्दा नेपालीहरू समुदायको सबैभन्दा मुनाफा रहित संस्था एएनएस, जो अहिले अध्यक्षमा चाहिँ प्रभा भट्टराई देउजा हुनुहुन्छ। अनि उहाँको त अब बुवाबाट होइन कोषाध्यक्ष बन्नुभयो भनेपछि प्रभातजीको चाहिँ कसरी शुभारम्भ भयो? हजुर मेरो मुवा चाहिँ एकदमै इन्भल्भ हुनुहुन्थ्यो। म सानो हुँदाखेरि नै काठमाडौँदेखि नै मुवा चाहिँ सधैँभरि सबैजनालाई हेल्प गर्दै हिँड्ने त्यो देखाएको थिएँ, त्यो इन्भाइरोमेन्टबाट हुर्किएको थिएँ। अब यहाँ आएपछि त झन् हेर्नुहोस्, स्कुलमा पनि म स्टुडेन्ट क्लबमा इन्भल्भ भएँ, त्यो पनि कम्युनिटी सर्भिस स्कुलको लागि। हेर्नुहोस्, जब म नर्सिङ क्लासेसहरू लिएँ, भलन्टियर सर्भिस गर्न थालेँ नर्सिङ जोनमा, त्यो पनि सर्भिस भयो। हेर्नुहोस्, फेरि मेरो होस्ट फ्यामिली कस्तो थियो भने, मेरो अमेरिकन फ्यामिली कस्तो हुनुहुन्थ्यो भने दे आर अलवेज, उहाँहरू चाहिँ सुप किचन, डिसीको सुप किचनमा इन्भल्भ हुनुहुन्थ्यो। सो द्याट वाज समथिङ गिभिङ ब्याक भनेर भनिन्थ्यो त्यतिखेर। हेर्नुहोस्, त्यो पनि इन्भल्भ भएँ। फेरि म हस्पिसमा पनि इन्भल्भ भएँ भनेपछि अल अराउन्ड मैले चाहिँ इन्भल्भको ठाउँमै बसेँ। अनि थर्ड थिङ वाट ह्यापन इज, अब अफकोर्स एएनएस, अब बाले त्यहाँ फुलबारी क्लब भनेर खोल्नुभयो। त्यसमा चाहिँ हाम्रो कल्चर प्रोग्राम प्रमोसन हुन्थ्यो टुरिज्मको लागि। उहाँले जहिले पनि मलाई चाहिँ, आई डोन्ट नो वाट हि स अन मी, मलाई थाहा छैन, म जहिले पनि सोध्न चाहन्छु मलाई जहिले पनि पिक गर्नुहुन्थ्यो र हरेक स्टेटमा यो कल्चर सोको लागि जान्थे। सो इट्स अल अबाउट सेयरिङ, गिभिङ भनेर सिकाइरहनु हुन्थ्यो सबैतिर। सराउन्डिङै त्यस्तो भएर हुर्केपछि इट इज पार्ट अफ माई जर्नी भने जस्तो लाग्छ आजकल चाहिँ। भनेपछि तपाईँ विभिन्न राज्यहरूमा पनि जानुहुन्थ्यो
भने त आफै तपाईँ स्वयं नृत्य गर्ने कि तपाईँ संयोजन गरिदिने प्रभाजी? स्वयं सरोज दिदी, you are laughing at me. नाच्ने कि होइन अब भन्न खोजेको नाच्ने आफैले पनि नाच्ने सबैजना। हाम्रो कस्तो थियो भनेदेखि प्रभाको पनि कुरामा मैले सँगै गर्न खोजेँ, किनभने हामी सँगै हुन्थ्यौँ कि त्यो बेला। मेरो भाइ बहिनीहरू नाच्ने त्यस्तो प्रोफेसनलहरू कोही पनि थिएन अमेरिकामा। सो हामी सबैलाई नाच्न गाउन मन लाग्ने। अनि मलाई चाहिँ त्यतिको नाच्नमा मन पर्दैन थियो। तर म चाहिँ नि प्रोग्राम कोअर्डिनेटर भइदिन्थेँ कि सबैजनालाई कोअर्डिनेट गरेर। अनि एमसी हुने म चाहिँ सधैँ मलाई एमसीमा राख्थे यिनीहरूले। यिनीहरू चाहिँ नाच्थे, मेरो बहिनीहरू प्रभा अनि मेरो भाइहरू सबैजना, मगन, उनीहरू सबैजना नाच्ने। अनि ठाउँ ठाउँमा जान्थ्यौँ हामी। पहिला एएनएको कन्भेन्सनहरू हुन्थ्यो नि ठाउँ, एभ्री सिटीमा। कहिले रोचेस्टर पुगे हुन्छ, कहिले ल्याङ्केस्टर, कहिले मिचिगन, कहिले कता होइन, ओहायो, त्यसरी फ्लोरिडासम्म पनि पुगेका थियौँ हामी। त्यसरी चाहिँ नि हामी सबै ग्रुपै जान्थ्यौँ त्यसरी डान्स गर्नको लागि। भनेपछि तपाईँ दुईजना केबाट यस्तो भयो होइन? तपाईँ बुवाबाट अमेरिका नेपाल सोसाइटीमा आउनुभयो, प्रभाजीले भने जस्तो अरू विभिन्न संस्थामा हुन्थ्यो, अनि अन्त्यमा अमेरिका नेपाल सोसाइटीबाट हुनुभयो। अनि अहिले अमेरिका नेपाल सोसाइटीकै मूर्धन्य पदमा शीर्षस्थ स्थान भन्छ नि होइन, प्रभाजी चाहिँ अध्यक्ष हुनुहुन्छ होइन। अब यो सामान्य कुराहरू चाहिँ हामी सुरुवात तपाईँहरूले पनि गर्नुभयो होइन। पहिले सुरुमा सरोजजी, अहिले नि जस्तै अमेरिका आइसकेपछि तपाईँ धेरै सङ्घ संस्थामा पनि संलग्न धेरैमा हुनुहुन्न, तर जति छान्नु भएको छ अहिले तपाईँ अहिलेसम्म जस्तै भनौँ न, अब मलाई थाहा छ होइन, तपाईँ नेपाल पासापुस अमेरिकाको सायद 2 पटक पनि नेतृत्व लिनुभयो, लामो समय बस्नुभयो होइन। 31 वर्ष भयो नि त एनपीपीए भएको होइन त सरोजजी? 30 वर्ष 1991 मा सुरु भएको। 1991 मा चाहिँ नि एनपीपीए भनेर एउटा फर्स्ट नेवा अर्गनाइजेसन आउटसाइड अफ नेपाल भनेर छ नि, फर्स्ट खोल्नु भएको थियो। त्यसमा फर्स्ट प्रेसिडेन्ट चाहिँ मेरो बुवा नै हुनुहुन्थ्यो। बुवा प्रेसिडेन्ट भएपछि अब बुवालाई हेल्प गर्न त लाग्नै पर्यो, हामी सबैजना फ्यामिली नै लाग्यौँ होइन। त्यसरी नै सुरु भएको थियो। त्यसबेला मेरो केही त्यो रोलहरू नभए पनि मैले चाहिँ नि कन्टिन्युअसली एनपीपीएमा ट्रेजरर, कहिले कोअर्डिनेटर, कल्चर कोअर्डिनेटर, साथमा अनि पछि हुँदा म दुईटा टर्ममा चाहिँ मैले भाइस प्रेसिडेन्ट भएँ, अनि त्यसपछि प्रेसिडेन्ट भएँ। हजुर, अध्यक्ष पनि हुनुभयो। जुन समयमा तपाईँले महजोडीलाई 25औं रजत जयन्ती वर्षमा तपाईँले मदन होइन महजोडीलाई पनि ल्याएर कार्यक्रम पनि गराउनु भयो नि त। त्यो एउटा चाहिँ नि मेरो जिन्दगीको ठुलो अचिभमेन्ट हो कि यो 25th एनिभर्सरी एनपीपीए को एनिभर्सरी त्यस्तो किसिमले 2 दिनको मनाएर चाहिँ नि एउटा छ नि, अनि महजोडीलाई ल्याएर चाहिँ एउटा ग्रान्ड छ नि कल्चर प्रोग्राम गर्नु भनेको एउटा ठुलो एउटा एकदम लाइफ टाइम अचिभमेन्ट भने जस्तै के मेरो लागि चाहिँ। हामी पनि महजोडीले त सरोजी त्यो समयमा आफ्नो एउटा कार्यक्रमै तपाईँहरूको होइन, तपाईँ एनपीपीए को लागि नै विशेष एउटा प्यारोडी नै ल्याएर त होइन, त्यो एउटा ल्याउनु भयो नि होइन। हजुर, महजोडीको चाहिँ एउटा हामीसँग धेरै पहिला पुरानोदेखि नै हाम्रो सम्बन्ध छ उहाँहरूसँग, 1990 देखि नै होइन। प्लस चाहिँ नि मदन कृष्ण दाई चाहिँ नि मेरो आफ्नै नाता पनि पर्छ, मेरो बहिनीको जेठाजु हो उहाँ। अनि त्यही भएर पनि हाम्रो एकदमै घनिष्ठ छ नि सम्बन्ध छ उहाँहरूसँग। अनि उहाँहरूले चाहिँ नि मैले एकचोटि भन्दाखेरि उहाँ नाइ पनि भन्नु भएन र उहाँहरूले त्यही प्रोग्रामको लागि 2 हप्ताको लागि अमेरिका आउनु भएको थियो त्यो बेला 2016 मा। हजुर, त्यो आउनुभएको। त्योभन्दा अगाडि अमेरिका पहिलो पटक भ्रमण आउँदा पनि तपाईँहरूकै बसेर चाहिँ अमेरिका गयो भनेर महजोडीले पनि भन्नुहुन्थ्यो होइन त। सरोजी, अब यस्तो होइन, पहिले सुरुमा अमेरिका नेपाल सोसाइटी एएनएस लाग्नुभयो, अनि एनपीपीए पनि छँदैछ, त साथसाथमा अब त्यसको बिचमा एएनए पनि थियो। एएनएमा पनि मैले मेम्बर एट लार्ज भएर काम गरेँ अलिकति, समितिमै बसेर पनि काम गर्नुभयो, त्यसरी गर्नुभयो भने। अनि अहिले चाहिँ होइन यो हाम्रो मेरो चाहिँ डेडिकेसन एनईसीसीमा छ। अब सबै एनईसीसी भनेपछि त्यसको नेतृत्व हुनुहुन्छ। दर्शक महानुभावहरू अलिकति एनईसीसीको बारेमा भन्नु। यो अमेरिकाकै सामुदायिक केन्द्रमा अमेरिकामा सबैभन्दा पहिले चाहिँ स्थापना भएको हो होइन त। हजुर, अलिकति यसमा अलिकति भन्नु त, कति एकड छ त सम्झना छ? यो अहिले अलमोस्ट 10 एकरको जग्गा छ होइन, बिल्सभिल मेरील्यान्डमा। अनि त्यहाँ चाहिँ हामीले अहिले
एउटा घर र एउटा बार्न कम्युनिटी हल जस्तो छ जुन चाहिँ नि एकदम रेडी चाहिँ भएको छैन। मन्दिर छ सानो अनि हामीलाई ठुलो 10 फुटको चाहिँ नि बुद्धको स्ट्याच्यु पोडियम समेत छ त्यहाँ। एकदमै राम्रो ठाउँ छ, रमाइलो हैन। अब अहिले चाहिँ नि हामीले यो नेपाल एजुकेसन र कल्चर सेन्टरलाई दुवैतिर कल्चरबाट पनि एजुकेसनमा पनि ल्याउनको लागि नेपाली पाठशाला पनि चलाइरहेका छौँ हैन। त्यो चाहिँ 2 वर्ष भयो। अनि त्यसको सँगसँगै कल्चर त भइरहन्छ, रिलिजन त अब एभ्रीडे रिचुअलहरू त्यस्तो त भइरहेकै छ हैन। तर अब हामीले चाहिँ अझ यसलाई ठुलो बनाउनको लागि र यसलाई अझ पनि हामीले डे टु डे युज गर्न चाहिँ नि राम्रो मन्दिर, नेपालको जस्तै राम्रो मन्दिर बनाउनको लागि चाहिँ नि मोन्टगोमरी काउन्टीमा पर्मिटहरूको लागि सबै अगाडि बढिसकेका छौँ हैन। अब त्यो कसरी पर्मिटहरू कसरी नभइरहेको त्यो भन्ने कुरा कतिलाई हुन्छ, तर चाहिँ नि यो गभर्नमेन्टमा गइसकेपछि चाहिँ कस्तो हुन्छ भने उनीहरूको एउटा एउटा स्टेप हुँदो रहेछ कि यो स्टेप पुरा भएपछि यो दिने, यो त्यसैले त्यो एकैचोटि अब सानो ल तिमीलाई पर्मिट दिएँ भनेर उनीहरूले कहिले पनि दिँदैन, उनीहरूले हेरिरहन्छ। त्यस्तै अनुसार चाहिँ नि अहिले हामीले त्यस्तै एक्सपिरियन्स गरिरहेका छौँ कसरी हुन्छ भनेर। हजुर, धन्यवाद सरोजजी। दर्शक महानुभावहरू, सरोजजी 38 वर्ष अगाडि अमेरिका आउनुभएको, विद्यार्थी अघि भन्नुभयो, पढ्नुभयो, यहीँ दुःख गर्नुभयो, अप्ठ्यारो थियो, सङ्घर्षका कुराहरू पनि हामीलाई सुनाउनु भयो। सरोजजी, अब यो अघि म महाविद्यालय कुरा जान्छु, अनि त्यो बेलामा त अब तपाईँ मेरील्यान्डमा बस्ने होइन, यो महाविद्यालय भनेको कलेजहरू जानलाई कस्तो किसिमको थियो? त्यो बेलामा आफ्नै सवारी साधन किनेर जाने चलन थियो कि कसले पुऱ्याइदिन्थ्यो कि? मैले कम्युनिटी कलेज जाउन्जेलसम्म त मेरो बुवाले नै पुऱ्याइदिनु हुन्थ्यो मलाई होइन। मतलब पुऱ्याइदिनु हुने, लिन हुने। अनि फेरि तर बसको पनि बन्दोबस्त छ त्यहाँ होइन, जुन ठाउँमा जाने हो लोकल बसहरू पनि चढेर गएँ। अनि त्यसपछि त्यो दुःख देखेर अनि आफैलाई सिक्न मन लाग्यो कि, मतलब ड्राइभिङ पनि सिकेँ। 1 वर्ष जतिभित्रमा मलाई बुवाले नै सिकाइदिनु भएको, ड्राइभिङ पनि मेरो बुवाले नै मलाई सिकाइदिनु भयो। म फर्स्ट मेरो फ्यामिलीमा बुवापछि लाइसेन्स लिने पनि मै फर्स्ट थिएँ होइन। अनि त्यो ऊ भएपछि फेरि पछि चाहिँ नि अब अलिअलि पैसा जोडेर कार पनि किने होइन। अब त्यो आफैले, किनभने मैले पार्ट टाइम काम पनि गर्थेँ, मैले बिजनेस अफिसमा काम पनि गर्थेँ, पढाइ पनि सँगसँगै। जे होस् मैले आफैले, बुवाले पहिला सुरुमा त खर्च गर्नुभयो, सबै तिर्दिनु भयो, तर हामी 4 जना छौँ नि छोराछोरीहरू, फेरि अरूको त कलेज जान रेडी भइरहेको थियो। त्यही भएर चाहिँ नि मैले आफैले चाहिँ नि पढेर मतलब काम गरेर पनि मैले पढाइ सिद्ध्याएँ। ब्याचलरसम्म चाहिँ मैले त्यसरी नै सिद्ध्याएँ। भनेपछि काम पनि गर्दै होइन, यता कमाउँदै पनि त्यसै जाँदै। जस्तै अहिले नि सरोजजी, जो गाडीहरू किन्न नि कति सजिलो छ नि, बसी नै आउँछ। त्यो बेलामा कस्तो थियो? त्यो जस्तै गाडी किन्न पनि कस्तो चलन थियो? गाडी किन्न तपाईँ नेपालबाट आउनुभएको त छैन, केबाट कसरी किन्ने चलन थियो पहिले? अब त्यो बेला अर्को कुरा, एउटा कुरा चाहिँ सबभन्दा अब ल्याङ्ग्वेजको गाह्रो थियो होइन। सबभन्दा अब हामीलाई त्यति बेला फ्लुएन्ट इङ्ग्लिस त आउँदैन थियो। अब कसलाई लग्ने, हामीलाई लग्यो भने त सबै ठगिहाल्छ, अब हुन्छ भन्ने कुरा थियो नि होइन। अनि हाम्रै अफिसको चाहिँ नि, बुवाको अफिसको भाइस प्रेसिडेन्ट अथवा उहाँ एकदमै हेल्प गर्ने कि, हामी नेपालीहरू, हामी बाहिरबाट आएको मान्छे भनेर हाम्रो फ्यामिलीलाई नै कलेजमा भर्नादेखि लिएर स्कुलमा मेरो भाइ बहिनीहरूलाई एलिमेन्ट्री स्कुल, हाई स्कुल भर्ना गर्नलाई पनि उहाँले धेरै हेल्प गर्नुभएको थियो कि। अनि उहाँले नै लग्नुहुन्थ्यो हामीलाई कार किन्न जानलाई पनि, उहाँले लगेर ल यतिमा किन, यो किन, यसो किन। अब थाहै छैन, केही थाहै नै हुँदैन थियो, कुन कार राम्रो हो पनि थाहा हुँदैन थियो होइन। बुवालाई पनि त्यसरी, अनि बुवा म गएर अनि हामी त्यसरी किन्थ्यौँ कार किन्दा। गाह्रो त गाह्रो थियो, त्यस्तो थियो होइन कार किन्नलाई पनि भन्दै भने। तपाईँले पनि अब तपाईँकोमा आए, म अमेरिकन नेपाल सोसाइटीमा त अहिले अध्यक्ष हुनुहुन्छ होइन। अनि अब तपाईँ होइन यो डिसी क्षेत्रको लागि होइन, नेपाल पर्यटन बोर्डको पनि होइन, यो क्षेत्रको लागि पनि हुन्छ। तपाईँले त्यति लाज मान्नुहुन्छ, त्यति भन्न पनि भन्नुहुन्न, आफ्नो काममा त ध्यान दिनुहुन्छ होइन। अलिकति जस्तै अहिले सरोजीले भने जस्तै तपाईँ 35 वर्ष अगाडि आउँदाखेरिको होइन, जस्तै तपाईँले उहाँले पढे जस्तै कसरी जानुहुन्थ्यो होइन, यो गाडी किन्नको अनुभवहरू अलिकति के भनौँ, त्यसपछि अन्य राम्रो कुराहरू हामी आउँछौँ। अब मेरो चाहिँ कस्तो थियो भने, म चाहिँ सिटीमा बसेको भएर अन द हिल, हामीले के भन्छ भने क्यापिटल हिलतिर बस्दाखेरि अन द हिल भन्थ्यो क्या। त्यतिखेरको जमानामा हाम्रो कोड वर्ड इज अन द हिल। अनि हामी म त्यहाँ बस्थेँ। अनि त्यहाँबाट क्यापिटल, इस्टर्न मार्केट अनि मेट्रो एकदम नजिक थियो क्या हाम्रो चाहिँ।
बसेको भएर सो मेरो ट्रान्सपोर्टेसन वाइज चाहिँ मलाई मेट्रो इज युजफुल थियो र अफकोर्स हामीले हिँड्नु पर्थ्यो हिउँ परेको बेलामा पनि लडी मेट्रो लिन पनि गएको छौँ सो वी हेभ डन इट अल तर त्यो रमाइलो अर्कै थियो फेरि त्यसरी मेट्रो पनि चढ्ने थियौँ र बस पनि कहिलेकाहीँ चढ्नु पर्थ्यो हेर्नुहोस् मोकामरी कलेज जाँदाखेरि चाहिँ मेट्रो चढेर फेरि बस चढ्नु पर्थ्यो कहिलेकाहीँ हिँड्नु पर्थ्यो सो इट्स अल डिपेन्ड हाउ वी हेभ टु गो है त्यसरी जान्थ्यौँ तर मटर किन्ने कार्यक्रममा चाहिँ अफकोर्स मेरो होस्ट फ्यामिली म पनि एकदम मैले पनि इन्टर्नसिप गरेको थिएँ मेयरको अफिसमा सो हो पैसा अलिकति जम्मा गरेको थिएँ या वेट्रेसिङ पनि गरेको थिएँ सो देयर इज थिङ्स द्याट वी अल डिड स्टोरमा पनि काम गरेँ सो त्यो गरेर आफ्नो पैसा जम्मा गरेर मटर पनि किने हो तर मलाई चाहिँ कस्तो सजिलो भयो भने मलाई चाहिँ मेरो होस्ट प्यारेन्ट्सहरूले चाहिँ you have to do this, you have to do that भन्ने एउटा डिरेक्सन थियो कि एभ्री स्टेपमा चाहिँ उहाँहरूले मलाई एकदमै हेल्प गर्नुभएको थियो मलाई हाई स्कुलदेखि मेरो प्यारेन्टिङदेखि मलाई एकदम डिरेक्सन दिनमा धेरै मद्दत दिनुभएको थियो फेरि एउटा मात्र होइन होस्ट फ्यामिली मलाई दुईवटा थियो कि स्टेट डिपार्टमेन्टको पनि फ्यामिली थियो र यहाँको पनि हिलको पनि फ्यामिली थियो सो आई हेड टु फ्यामिली हु इज रियली गाइड मलाई चाहिँ गाइड गरिरहनुहुन्थ्यो हजुर तपाईहरु सरोजजीलाई पनि प्रभाजी सरोजजी पहिले त्यसरी आउनु पनि 38 वर्ष त्यसमा हैन कस्तो देशमा आएछु म त म फर्किन पर्छ अथवा त्यस्तो किसिमको प्रभाजी तपाईलाई लाग्यो कस्तो देशमा आएको छु कहाँ छ के छ अनकन्ट्याक्ट छ नेपालीहरु पनि छैनन् हैन छोला हैन यो कचिलाहरु यस्तो खाना पनि पाइएन हैन जस्तो किसिमको त्यस्तो कहिले भयो त्यो बित्थामा आइछु फर्किने जस्तै पहिले आएको मान्छेले त्यसो भन्छ नि पढे अध्ययन गरेर जान्छु भने हैन अध्ययन गरिसकेपछि चाहिँ सरोजी तपाईलाई त्यस्तो भयो मलाई चाहिँ कस्तो भयो भनेदेखि साथीहरु छुटेकोले के साथीहरु टिनेज इयरमा अब साथीहरु भनेको एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ के त्यस्तो बेलामा अनि साथीहरु छुट्दाखेरि चाहिँ नि ओहो म आएपछि मलाई त यो ग्रीन कार्ड त्यस्तो भन्ने पनि थाहा थिएन यही बस्ने भनेर नि प्लानै थिएन जस्तो लाग्थ्यो हैन अब के भन्नु भयो होला तैपनि मैले के पनि वास्ता नगरेन बुवालाई बुवा अब हामी कहिले नेपाल फर्किने भनेको थिएँ कि मैले एकचोटि अनि बुवाले कहाँ फर्किने तिमी यही बस्छ भनेर मैले होइन म त फर्किन्छु भनेको थिएँ कि मैले एकचोटि अनि मेरो बहिनीहरूले पनि त्यसै भन्थ्यो उनीहरू पनि मिस हुने कि साथीहरू मिस हुने एकैजना मात्रै हो मेरो भाइ एकजनालाई चाहिँ केही पनि मिस भएन ऊ सानै थियो एकदमै उसलाई चाहिँ कोही साथी पनि मिस भएन केही पनि भएन ऊ त एकदमै पहिल्यै एकदम एडजस्ट भयो र हामीलाई चाहिँ गाह्रो भएको थियो 1 वर्ष जति चाहिँ हामीलाई गाह्रो भएको थियो 1 वर्ष प्रभाजी तपाईँ के छ त्यो बेलामा फर्किन्छु हैन त्यस्तो किसिमको भयो कि अब बुवामै हुनाले त्यस्तो भयो मलाई केही पनि भएन मलाई त त्यस्तो त्यो फर्किन्छु केही मलाई सोचाइ नै आएन सिरियसली भन्ने हो भने म त आई वाज इन मलाई त एकदम रमाइलो लाग्थ्यो म त जे पनि गर्न पाउने मलाई आफ्नो तालले यो दिस इज व्हाट आई वान्ट भन्न सक्ने अब जे पनि चिज के भन्छ जति पनि चिज गर्छु भनेको चिजहरू अगाडि थियो के अनि त्यो ट्याकल गर्दै जाँदाखेरि झन् रमाइलो लाग्यो मलाई चाहिँ मैले त्यो फर्किन्छु भनेर सोचिनँ दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका EW.com म विजय थापा हामी बहस कार्यक्रम गरेका छैनौँ छलफल कार्यक्रम होइन हामी 35-38 वर्षदेखि अमेरिकामा रहनुभएका महिला नेत्री जसले धेरै काम गर्नुभएको छ पछि म कुरा आउँछु उहाँहरूसँग हामी गफ गरिरहेका छौँ सामान्य घरेलु रूपमा घरेलु कुराहरू उहाँले गरेका अनुभवहरू हैन भोगाइका जीवनका भोगाइका कुराहरू गरिरहेको छु कृपया धैर्य धारण गर्नु होला सरोजजी र प्रभाजी हैन अब नेतृत्वमा हुनुहुन्छ हैन जस्तै अहिलेसम्म अमेरिकामा एकजना पनि हैन महिला राष्ट्रपति नबनेको अवस्था छ नेपालमा त भयो हैन यस्तो देशमा महिलालाई हुनै हुँदैन भनेको देशमा तपाईँ एउटा हैन गरिमामय संस्थामा डीसी महानगर क्षेत्र भनेको विश्वकै मतलब भनौँ न डीसी भनेको वाशिंटन डीसी राजधानीको वरपर हुनुहुन्छ दुवैजना नै नेतृत्वमा हुनुहुन्छ हैन कतिको जस्तै बाधा अडचन भन्छन् तगराहरू महिलाहरू त्यसै तपाईहरुले चुनौतीहरू के मैले अब त चुनाव लड्दाखेरि पनि चुनौतीहरू आए प्रतिबद्धताहरू हैन तपाईले म यसरी गर्छु भन्दा पनि महिलाहरूलाई भर्सक नदिए पनि हुन्छ कि त्यस्ता किसिमका कुराहरू कतै त्यस्ता किसिमकाहरू त्यस्तो तितो अनुभव अब त्यस्तो केही छ तपाईले जीवनमा नेतृत्व पुगुन्जेलसम्म त्यस्ता किसिमको अनुभव केही गर्नुभयो त सरोजजी पहिले मलाई चाहिँ त्यस्तो केही फिल त भएन हैन तर पनि अब
नेपाली संस्थाहरूमा नेपाली उसमा त अब अलिअलि त भइरहन्छ होइन अलिकति कोही मान्छेहरू चाहिँ नि अब यो स्वास्नी मान्छेसँग के कुरा गर्ने म त प्रेसिडेन्टै भए पनि भाइस प्रेसिडेन्ट भए पनि अर्कोसँग कुरा गर्छु भन्ने कुरा त्यो कुनै कसैलाई चाहिँ फिल गराउँथ्यो तर चाहिँ एज अ होल एउटा टिममा चाहिँ टिमभित्र चाहिँ कहिले पनि मलाई त्यस्तो फिल भएन एनपिपिएमा हुँदाखेरि पनि म अब पहिलेदेखि सुरुदेखि थिएँ होइन अनि त्यहाँ पनि यो स्वास्नी मान्छे हो यसले गर्दैन भन्ने मेरो पर्सनालिटी त्यस्तै छ कि होइन के थाहा छैन होइन कसरी हो तर चाहिँ मलाई नै इन्करेज गर्यो कि प्रेसिडेन्ट हुन्न भन्दाखेरि पनि हो भनेर मतलब मलाई त्यस्तो अब अलिकति हुन्छ नि अब मेरो जब पनि त्यस्तै छ एकदमै मतलब छ नि हाई मेन्टेनेन्स भने जस्तो छ नि एकदमै गाह्रो हुन्थ्यो कहिलेकाहीँ मेरो अब एकाउन्टिङको काम त्यस्तै छ नि फाइनेन्सको अनि मैले त्यसमा लिन्न भन्दाखेरि पनि उहाँहरूले चाहिँ होइन हामी सबै हेल्प गर्छौँ लिनु भनेर भन्नुभयो त्यस्तै यो एनइसिसीमा आउनुभन्दा अगाडि पनि मलाई होल टिमले एकदमै सपोर्ट गरेर अब तपाईँ भन्नुहोस् भनेर मलाई पहिल्यैदेखि उहाँले भन्नुभयो र मलाई पनि अब चाहिँ नि म रेडी भएँ भने जस्तो गरेर म आउनु पाएँ कि यसमा यो संस्थामा सबैले मलाई एकदम ट्रस्ट गरेर भन्नुभएको थियो होइन म कसैसँग लडेर इलेक्सन गरेर आउनु परेन मलाई त्यो पनि एउटा किसिमले त्यो पनि राम्रो फिल भयो कि खास चाहिँ नि किनभनेदेखि कुनै पनि कुरामा इलेक्सन भएपछि चाहिँ नि अलिकति मान्छेहरूले दुईटा पार्टीमा एउटा पार्टीमा लाग्ने अर्को पार्टीलाई नराम्रो भन्ने चाहिँ छ नि त्यो चलनै छ कि त्यो कुरामा मैले देखिरहेको छु होइन त्यो सबै पहिलादेखि भइरहेको छ त्यही भएर चाहिँ नि मलाई चाहिँ पर्सनली केही पनि त्यस्तो गाह्रो चाहिँ भएन हजुर तर चुनौती त अब जहाँ पनि भइहाल्छ एउटा च्यालेन्जेस भनेको त लाइफ इज च्यालेन्ज भने जस्तो छ नि प्रभाजी मैले उहाँलाई जुन जिज्ञासा राखेँ प्रभाजी छोटोमा हेर्नुहोस् सबभन्दा पहिले महिला भन्ने वर्डै च्यालेन्जिङ छ नम्बर 1 नम्बर 2 म भन्छु तपाईलाई एज अ इलेक्टेड प्रेसिडेन्ट फर अमेरिकन नेपाल सोसाइटीमा च्यालेन्जहरू धेरै आए जे गरे पनि च्यालेन्जेस थियो हेर्नुहोस् हाम्रो कम्युनिटी इज डोमिनेटेड बाई मेन हेर्नुहोस् हामीले केही गर्न अगाडि बढ्यो कि इट इज रङ भन्ने छन् तर सबै म्यान त्यस्तो छैनन् फेरि हेर्नुहोस् सपोर्टिभ पनि छन् इन्करेजमेन्ट पनि छन् जस्तो सरोजजीले भन्नुभयो सो हाम्रो ह्यान्डफुल छन् तर वी हेभ टु चेन्ज हाम्रो सोसाइटी निड्स टु चेन्ज हेर्नुहोस् हामीलाई पनि हामी मल्टिपल ह्याट लाए तापनि हाम्रो कमिटमेन्ट लेभल हाम्रो एफर्ट हाम्रो इन्करेजमेन्ट हामी जहिले पनि ड्राइभ गर्छौँ क्या त्यो एकदम इम्पोर्टेन्ट कुरा छ कि यो चाहिँ तर मैले जब एएनएसमा चाहिँ आउँछु भन्दाखेरि आई ह्याड अ रियली ब्याड च्यालेन्जेस हेर्नुहोस् होइन नचाहिँदो च्यालेन्जेसहरू थियो यो त भलन्टियर अर्गनाइजेसन हो बाबा इट इज नट फन्डेड आई डोन्ट गेट पेड हेर्नुहोस् न पैसा पाउँछु हामीलाई इच्छा भएर काम गर्न आएका हौँ हामी लिन आएका होइनौँ म लिन आएको होइन म दिन आएको भन्दाखेरि पनि च्यालेन्जेस छ यु भर्सेस मी त्यो गर्नुपर्ने जरुरत छैन क्या सबैजनाको टाइम अनुसारले गर्नु पर्थ्यो क्या अनि फेरि यङ युथहरू आउँछन् भने वी निड टु इन्करेज दिस पिपल भन्ने एउटा भावना हुनु पर्थ्यो स्पेसली बिङ अ वुमन इन आवर कम्युनिटी हेर्नुहोस् वी आर सो बिहाइन्ड सो फार अन थिङ्स त्यो भएको छ तर मलाई चाहिँ कस्तो लाग्छ भने वी हेभ एन्डलेस च्यालेन्जेसहरू छन् त्यो ट्याकल गर्नलाई हरेकचोटि हरेक चिजमा छ हाम्रोमा हेर्नुहोस् हामी कहिले पनि छैन भन्न चाहिँ सकिन्न मैले किनभने एनएसमा बसेपछि मैले धेरै चिज देखेँ म यो एनएसमा बसेर नबसेको भए मैले देख्दिनँ ती होला तर मैले देखेपछि इट वाज अ ह्युमङ्गस च्यालेन्जेस अन एभ्री एस्पेक्ट फर वुमेन लगाए पनि खाए पनि च्यालेन्जेस बसे पनि च्यालेन्जेस कसरी बोले पनि च्यालेन्जेस हेर्नुहोस् यु सपोज टु बी फ्री अन योर ओन हामीले जे बोल्न सक्छौँ बोलौँ मलाई इङ्ग्लिस बोल्न आउँदैन भने इट्स ओके आई विल लर्न भन्ने हुन्छ नेपाली बोल्न आउँदैन भने सकिन्छ भन्ने हुन्छ हाम्रोमा छैन के यसले गरिन उसले त्यो गर्नुपर्ने जरुरत छैन काममा ध्यान दिनुहोस् वाट डिड यु कमिट हाउ डिड यु सर्भ वाट डिड यु डेलिभर भन्ने चिजमा फोकस गर्नुपर्छ हेर्नुहोस् कम्युनिटीलाई एउटा लेसन के भन्दाखेरि एउटा लेसन के गर्नुपर्छ भनेदेखि यो अहिले हामी 2021 भइसक्यो अहिले पनि हामी पछाडि स्वास्नी मान्छेलाई चाहिँ नि खालि घरको भित्र मात्र राख्ने टाइम छैन कि अब चाहिँ यदि यस्तो गरेको भएकोदेखि हामी अगाडि नै आउँथेन होला यदि मेरो हस्बेन्डले मेरो फादरले होइन मेरो बुवाले त्यसो गरेको भएदेखि हामी अगाडि नै आउनु उहाँहरू जस्तै हुनु पर्यो कि यो सोसाइटी पनि आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीहरूलाई चाहिँ नि बाहिर ल्याएर लिडरसिप पोजिसनमा खडा गर्न सक्नु पर्यो त्यही हो हामीलाई इन्करेज गर्नु पर्यो गर भन्ने
सजेसन दिनु पर्यो। कतिजना छन् हाम्रो हजुर। अगाडि बसिरहन्छन्, अगाडि आउँदैनन्। हेर्नुहोस् सरोजजी, अब प्रभाजी दुवैजनालाई सोधे, जस्तै तपाईँहरू नि दुवैजना हामीले यसो 10औं वर्षको है यसो हेर्दाखेरि तपाईँहरू राजनीतिको भन्ने बित्तिकै तपाईँ दुवैजनालाई कन्सिरी ताप्ने होइन, त्योभन्दा पनि राजनीति भन्ने बित्तिकै तपाईँहरू 10 कोस टाढा भाग्ने हुनुहुन्छ होइन। एउटै मात्रै देख्नुहुन्छ तपाईँहरू, खालि काम, 1 काम 2 काम 3 काम मात्रै गर्नुहुन्छ। यो तपाईँहरू यस्तो तर्सिनु भएको होइन राजनीतिको राह भन्ने बित्तिकै यो नेपाली समाजमा यो अमेरिका देखेको हुनाले तपाईँहरू तर्सिनु भएको हो त? होइन, त्यो तर्सेको कारण चाहिँ नि, किनभने मलाई नेपालमा पनि हुँदाखेरि पनि मलाई राजनीतिको यो पोलिटिक्सको केही पनि मतलब थिएन होइन। अब यहाँ आइसकेपछि त झन् कुरै छैन कि त्यो गर्नु पनि हुँदैन कसैले पनि। यदि यहाँ बसेर नेपालको पोलिटिक्स गर्ने भएदेखि नेपालमै गएर बसे नि हुन्छ कि, नेपालमा गएर बरु त्यहाँको पोलिटिक्स गर्नु, त्यहाँ केही त राम्रो होला नि। यहाँ बसेर त्यो नेपाली पोलिटिक्स गरेर केही यहाँ केही पनि राम्रो हुँदैन, खालि ग्रुप मात्र हुन्छ, ग्रुप मात्रै डिभाइड हुन्छ, ग्रुपले मात्रै केही कामै गर्न सक्दैन। त्यही भएर हामीलाई चाहिँ त्यसमा इन्ट्रेस्टै छैन, मलाई त इन्ट्रेस्टै छैन के पनि। हजुर सरोजी, त्यसो भनेको भने जस्तै ह्यारी भण्डारी होइन चाहिँ उसले नेपाली राजनीति छोडेर अमेरिकी राजनीति, त्यो चाहिँ तपाईँलाई मन परेको होइन? एकदम राम्रो लाग्छ, त्यो चाहिँ राम्रो लाग्छ। किनभनेदेखि द्याट्स लाइक हेल्पिङ कम्युनिटी के, कम्युनिटीलाई हेल्प गरिरहेछ उहाँले। जस्तै उहाँले पोजिसनमा नेपाली समुदाय लाग्ला जस्तो भन्नुभयो, त्यसपछि उहाँ चाहिँ अब अमेरिकी मूलधारमा लाग्नु हो भने चाहिँ त्यो तपाईँहरूलाई चाहिँ त्यो राजनीति चाहिँ राको सुन्न मन लाग्यो है, नभए चाहिँ नेपालको राजनीति जस्तो यहाँ भयो भने तपाईँलाई कन्सिडर ताप्ने कुराहरू होइन त? पछि पनि छोटोमा के भनिदिनुहोस् त। अब कस्तो हुन्छ भने ह्यारीजीको भन्ने हो भने चाहिँ हि इज रिप्रेजेन्टिङ अल अफ अस नेपाली। हेर्नुहोस्, सो हि इज रिप्रेजेन्टिङ युनिटी, हि इज नट डिभाइडिङ। हेर्नुहोस्, जब राजनीतिक आउँछ तब वी आर डिभाइडेड, वी आर प्रब्लमेटिक भन्ने हो भने त यहाँकै राजनीतिक सिक्न बेटर छ नि त। एटलिस्ट वी लर्न समथिङ भन्ने एउटा कन्सेप्ट हुनु पर्यो। एन्ड यस एब्सोल्युटली सरजी, यस हजुरले भने जस्तै मलाई नेपालको पोलिटिक्स नल्याउनुहोस्, त्यही भएर हामीलाई नेपाली पोलिटिक्स पनि थाहा पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन, वी मुभ अन। हजुर सरोजी, अब विषयवस्तुमा अझै राम्रो कुराहरूमा आउँछु। यो राष्ट्रपति पुरस्कारबाट तपाईँहरू दुवैजना सम्मानित पुरस्कार होइन पाइरहनु भएको छ। सरोजीले धेरै लामो समयदेखि पाइरहनु भएको छ होइन। तपाईँ दुवैजनालाई होइन इनेप्लिजको तर्फबाट पनि सम्पूर्ण नेपालीहरूको तर्फबाट पनि मैले नै तपाईँलाई बधाई दिएँ होइन। अब प्रभा भट्टराई देउजाजीले त लाइफ टाइम एचिभमेन्ट होइन यो अध्यक्षको होइन भनेपछि त्यहाँ दस्तखत चाहिँ होइन भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले दिनुभएको छ, जसलाई चाहिँ नेपालीमा चाहिँ आजीवनकाल प्राप्ति पुरस्कार भन्छ नेपालीमा, पाउनुभयो होइन। अनि यो पुरस्कार भयो। अनि सरोजीको चाहिँ तपाईँ होइन स्वयंसेवक होइन राष्ट्रपति पुरस्कार पाइरहनु भयो, अलिकति तपाईँ लामो समयदेखि नै पाइरहनु भएको छ, केही भन्नु न, चुप लाग्नुहुन्छ, लाज पनि लाग्छ होला तपाईँलाई होइन। मैले अब नेपाली अर्गनाइजेसनमा मात्रै होइन, मैले चाहिँ यहाँको यो मेरो जब मैले लकहिड मार्टिनमा काम गर्न सुरु गरेँ अनि त्यहाँबाट पनि मैले भलिन्टियर काम गर्ने धेरै अवसर पाएँ कि त्यहाँ धेरै भइरहन्छ। कहिले मनकामी काउन्टीमा, कहिले कुनै अर्कै काउन्टीमा, कहिले डिसेबिलिटीलाई हेल्प गर्ने, कहिले अमेरिकन हार्ट एसोसिएसनलाई हेल्प गर्ने होइन, त्यस्तो भइरहन्छ। त्यो टाइममा हामी मैले गरिरहेको हुन्छु, स्याटरडे सन्डे कहिले कहिले फुर्सद छ त्यो बेलामा। त्यस्तो भएको भएर चाहिँ नि मैले उनीहरूले नै हामीलाई मेरो अफिसबाटै नै मलाई चाहिँ नि त्यो अवार्ड चाहिँ नि दिइरहेको हुन्छ कि यो प्रेसिडेन्ट भलिन्टियर अवार्डको लागि। त्यो चाहिँ नि मलाई पहिला चाहिँ थाहा थिएन के हो कसो हो। पछि त्यही अब जसले मलाई साइन अप गरे नि भलिन्टियर गर्नको लागि, त्यो साइन अप गर्ने मान्छेले तिमीले किन अवार्ड नराखेको भनेर भन्न थाल्यो। अनि मैले के हो भनेर सोद्धाखेरि यस्तो तिमीले 100 आवर भन्दा बढी दिएको भएदेखि त तिमीलाई प्रेसिडेन्ट अवार्ड दिन्छ नि भलिन्टियर अवार्ड भनेर भन्दाखेरि अनि मैले कसरी गर्ने के गर्ने भनेर भन्दाखेरि उसले सबै बताइदियो होइन। अनि त्यसपछि चाहिँ नि जहिले हामी भलिन्टियर गऱ्यो। अनि त्यो बेला चाहिँ त्यो आवर्सहरू राख्न थालेपछि 2007 देखि सुरु भएको। 2007 मा चाहिँ नि जर्ज बुश प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि त्यो बेलादेखि मैले पाइरहेको अहिलेसम्म यो वर्षसम्म पनि पाएकै छु। भनेपछि तपाईँलाई ल हामी प्रभाजी र उहाँलाई हामीले एकपल्ट ताली दिउँ निरन्तर रूपमा। अनि यतापट्टि आए हाम्रो प्रभाजी, तपाईँ यो होइन
भूतपूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पनि पाउनुभयो होइन, कस्तो लाग्छ? ठुलो होइन तपाईँको त होइन, त्यो राम्रो तपाईँले सामाजिक सञ्जालमा राख्नु भएको थियो, छोटोमा भनिदिनुहोस् त। तपाईँले अरू अन्य पुरस्कार त कति पाउँछ त्यसै कुरा नगरौँ, पहिले चाहिँ राष्ट्रपति। अब त्यो पुरस्कार चाहिँ आई वाज भेरी ग्रेटफुल। हेर्नुहोस् है, मलाई आई वाज सक एट द सेम टाइम। अब मैले एक्सपेक्ट नगरेको चिज पाएँ, त्यो चाहिँ एउटा आफूलाई पनि सकै हो। र कस्तो भने आई एम भेरी थ्याङ्कफुल फर कम्युनिटी टु गेट all this opportunity to do for serving the community। हेर्नुहोस् है, मेरो चाहिँ त्यो भएको हुनाले अब जे काम गर्दा पनि मैले कम्युनिटी इन्भल्भमेन्ट छु, नेपाली कम्युनिटीमा मात्र होइन कि आउटसाइड अफ नेपालीज कम्युनिटी पनि गर्छु के। त्यही भएको हुनाले मलाई चाहिँ आइ एम भेरी ग्रेटफुल। मैले एक्सपेक्ट नगरेको चिज पाउँदाखेरि खुसी लाग्छ। अब हामी दर्शक महानुभावहरू लगभग कार्यक्रमको अझै 5-7 मिनट छौँ। हामी 2-3 वटा मात्रै जिज्ञासा छ। सरोजी, अब यत्रो समयमा समाजसेवामा होइन तन मन धन निस्वार्थ रूपमा तपाईँहरू दुवैजना राख्नु भएको छ। तपाईँहरूलाई केही लिनु पनि छैन, दिनु पनि केही पनि छैन होइन। तपाईँहरू होइन अब यो यत्रो गैर आवासीय सङ्घको यताउति भने तपाईँलाई केही मतलब छैन, आफ्नो काम मात्रै गरिरहनु भएको छ होइन। यो हामीले देखेको कुराहरू हो। अहिलेसम्म काम गर्दाखेरि चाहिँ उपलब्धिहरू मैले के गरे जस्तो लाग्छ तपाईँलाई होइन? अब त मैले समाजसेवा यत्रो गरेँ, कस्तो लाग्छ तपाईँलाई? उपलब्धिहरू मैले के गरे जस्तो लाग्छ तपाईँलाई सरोजजी? अब यति वर्ष, अब 30औं वर्ष भइसक्यो होइन यो सोसियल वर्क गर्दाखेरि। त्यो अब यो पाउनु, यस्तो पाउनु, यो पाउनु पर्ने भन्ने कुरा चाहिँ आई डोन्ट थिङ्क मैले एक्सपेक्ट गरेकै छैन पनि छ नि। तर कसरी राम्रो गर्ने, कसरी हेल्प गर्ने, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि म आउँदाखेरि नेपालीहरू धेरै भएको भए कति हेल्प गर्थ्यो होला मलाई, अथवा मभन्दा अलिकति पछि आउनेहरूलाई। त्यो बेलाको भन्दा अहिले त धेरै नेपालीहरू छ होइन। अब अहिले हामीले कसलाई के गर्न सक्छ, हेल्प गर्न सक्छ कि कम्युनिटीलाई हेल्प गर्ने, नेपाली भर्खर आएको नेपालीहरूलाई हेल्प गर्ने। कति अल्पत्र परिरहेको हुन्छ कि केही थाहा नभएर कहाँ जाउँ, कहाँ काम गरौँ, के गरौँ। अब कसैलाई त एउटा स्कुलको फर्म भर्नलाई पनि गाह्रो हुन्छ, बच्चालाई स्कुलमा भर्ना गर्नु पर्यो, कसरी गर्ने भन्ने पनि थाहा नहुन सक्छ होइन। त्यस्तो कुरामा हेल्प गरिदिनेदेखि लिएर सानोदेखि ठुल्ठुलो कुराहरूमा पनि छ नि, जबमा मिलाइदिने होइन। त्यस्तो कुराहरूमा हेल्प गर्न पाएदेखि अझ हुन्छ भन्ने कुरामा चाहिँ मैले गरि पनि राखेको छु। गर्न सक्ने जति, आफूले भ्या जति, आफूले रिसोर्सेस भए जति कति हेल्प गर्न सकिन्छ गरिराखेको छौँ। अझ पनि पछि पनि गर्ने विचार छ। हजुर, यहाँ हाम्रो न्युयोर्कबाट लक्ष्मी श्रेष्ठ बहिनी लेख्नुभयो, आफ्नो तितो मिठो अनुभवहरू बाँड्नु भएकोमा दिदीहरूलाई धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्दछौँ भनेर। उहाँलाई पनि तपाईँलाई नमस्कार नेत्र घिसिङजीलाई झन् छ हाम्रो लक्ष्मी बहिनीले भन्नु। थुप्रैजनाहरू घिमिरे पुरुषजीले हेर्नु छ, मोती खड्काजी हेर्नु छ, उहाँले धेरैजना शिवपन्थी अल्सो वाचिङ भन्नु, शिवपन्थीजीले पनि, दयाजीले पनि हेर्नु भएको छ। दयाजी तँलाई धन्यवाद होइन, श्रुति भाइले हेर्नु भएको छ। मैले त्यही भने उपलब्धिहरू होइन के गरे जस्तो लाग्छ। त्योभन्दा पनि उपलब्धि जस्तै भनौँ न, काम गरिरहनु भएको छ। अब उपलब्धि भनेको त तपाईँहरूले धेरै समाजमा काम गरे हामीले पनि देखिरहेको छौँ होइन। यस सम्बन्धमा प्रभाजी केही जोड्न मन लाग्छ? नभए म कोरोना महामारीको विषयमा अलिकति तपाईँहरूले धेरै काम गर्नु भएको छ, त्यसमा आउँछु। जोड्न मन लाग्छ। कस्तो हुन्छ भने अब सोसल सर्भिस भन्ने चिज चाहिँ एक्सपेक्टेसन नगरिकन सर्भ गरिन्छ होइन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2 कस्तो, अब जे चिज पनि सरजीले भने जस्तै वी वान्ट टु डु मोर है। अब म जेआरडी जुभेनाइल डिटेन्सनमा हुन्छु, हाम्रो युथहरू छन् होइन, उनीहरूलाई कसरी इन्करेज गर्ने कि रङ ट्र्याकमा नजाऊ भनेर त्यसमा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, देयर सो मेनी फ्याक्टर्स हामीले ट्याकल गर्न सक्छौँ कि एउटै मात्र प्रोजेक्ट हुँदैन कि। धेरै प्रोजेक्टमा म चाहिँ युथहरूलाई चाहिँ इम्पावर गरिरहेको हुन्छु कि हाउ टु गेट आउट अफ इट, वाट क्यान दे डु, डोन्ट ड्रप आउट अफ स्कुल। हाई स्कुल सकिने बित्तिकै स्टक नगर, पार्ट टाइम काम गरेर पनि क्लासेस लिऊ, ग्रेजुएट गरेरै सर्नुपर्छ। त्यो भनेपछि तिमीलाई आफ्नो लेभलमा कामहरू आउँछ। यो स्टक भयो भने तिम्रो लाइफ कहिले पनि कतै पनि जाँदैन भन्ने एउटा सुझाव दिनुपर्छ क्या। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। किनभने सबैजना कस्तो छ भने ओके हाई स्कुल सक्यो भन्ने बित्तिकै देन गो ब्याक टु काम खोजेर काम गरिहाल्छ। नगर्नु, पार्ट टाइम स्कुल लिएर कम्युनिटी कलेजबाट पनि कलेज गर्दै कहिलेकाहीँ कामबाट पनि पैसा दिन्छ पढ्नको लागि, त्यो पनि अप्सन हेर्नुहोस् होइन। इन्टर्नसिप हेर्नुहोस्, अब हाई स्कुलमा हुन्छ नि 10 क्लासदेखि नै इन्टर्नसिप खोज्नुपर्छ। हेर्नुहोस्, 12 क्लासमा खोजेर हुँदैन, 12 क्लासमा त इन्टर्नसिपको प्याक पाइसकेको हुन्छ, भइसक्छ। सो दिज आर थिङ्स
इन्करेजमेन्टै छैन के हजुरको, त्यसमा एकदम इम्पोर्टेन्ट लाग्छ मलाई। अनि म जहिले पनि त्यो कजलाई चाहिँ म ध्यान दिइरहेको हुन्छु। सबैले फोन गर्छन्, जस्तो सरजीले भन्नुभयो एप्लिकेसन लिन जान्दैनन् भन्नुहुन्छ। हाम्रो युथ भलन्टियर्सहरूले कसरी कहाँ जाने फाइनेन्सियल एड एप्लाई गर्ने भनेर इन्करेज गरिरहेछ। सो मैले मात्र होइन कि त्यहाँ इन्डिभिजुअल मान्छेहरू ग्रुप छन्, त्यो टिमबाट गरिरहेका हुन्छन् क्या। सो इट्स भेरी भेरी रिफ्रेसिङ टु सी हाम्रो यङहरूले गरेको यो कामहरूमा। हजुर सरजी, अब यो हामी कोरोनामा नि अब हाम्रो प्रवाजीका नै आउँछौँ, हामी लगभग अन्त्यमा आइसकेका छौँ होइन। कोरोना महामारीमा नि तपाईँ एनसीसीबाट जुन संस्थामा हुनुहुन्छ होइन, नेपाल शिक्षा तथा होइन संस्कृति यो सामुदायिक उसमा हाम्रो केन्द्र भनौँ न, केन्द्र एनसीसी अथवा पशुपति बुद्ध मन्दिर हुनुहुन्छ। अहिले कोरोना 1 वर्षदेखि चाहिँ कोरोना महामारीमा के गरिरहनु भएको छ, संक्षेपमा केही भनिदिनुहोस् न। खास गरी त अब पेन्डेमिक सुरु भएपछि के गर्ने, अब कसो गर्ने होइन। यो अब मन्दिर त हाम्रो एभ्रिडे चलाइराखेको एउटा संस्था हो होइन। अब मन्दिरै बन्द जस्तो भयो होइन। अब के गर्ने त, हामी अब त्यहीँ गएर त मिटिङ गर्न सक्दैनौँ, मान्छेलाई बोलाउन सक्दैनौँ भनेपछि हामीले ब्रेन स्टर्मिङ गरेर हाम्रो टिमले नै एउटा के भनेदेखि मन्दिर भनेको त एउटा मतलब छ नि, के भन्छ स्पिरिचुअल र इन्टेलेक्चुअल होइन, त्यो कुराहरूमालाई चाहिँ दिनुपर्ने होइन। त्यही भएर चाहिँ हामीले चाहिँ नेपाल अथवा यहीँको बुद्धिस्ट रिलिजियस र अथवा हिन्दू उहाँहरूलाई चाहिँ एउटा इन्डिभिजुअलहरूलाई ल्याएर चाहिँ हामीले एभ्री अदर विक होइन एउटा प्रवचन जस्तो गरेर एउटा के भन्छ अब स्पिरिचुअल लेसनहरू दिन थाल्यौँ होइन। त्यो एउटा चाहिँ नि मेन हो कि यसको एनसीसीको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ नि कति मान्छेले चाहिँ त्यो 1 हप्ता 2 हप्ता पुर्छ कि यस्तो के आउन लागेको छ, कसरी कुरा गर्ने, कति फिल भइरहेको हुन्छ नि मान्छेलाई, कति दुःख भइरहेको हुन्छ, कतिलाई जब लस भएको छ, कतिजनालाई रोगै लागेको छ होइन। त्यस्तो बेलामा चाहिँ नि यो एनसीसीले चाहिँ नि हामीले अलिकति मान्छेहरूलाई चाहिँ त्यसरी हेल्प गऱ्यौँ र साथै अलिअलि अब धेरै त होइन, हामीले अब यो ट्राई त गरे हो हामीले धेरै जस्तो चाहिँ यो भ्याक्सिनेसनको लागि। तर चाहिँ हामीले टेस्टिङको लागि चाहिँ नि मान्छेहरूलाई अलिअलि मिलाइदिएका थियौँ होइन मनगमरी काउन्टीहरूमा। किनभने के भन्छ यो हाम्रो एनसीसी चाहिँ नि मनगमरी काउन्टीमा भएको भएर चाहिँ नि काउन्टीले चाहिँ एकदमै हेल्प गरेको थियो हामीलाई, यसरी यहाँ जानु यता जानु भनेर। हजुर हजुर सरोजी, अब तपाईँको एउटा अन्तिम जिज्ञासा, त्यसपछि म प्रवाजीलाई अलिकति अमेरिकन नेपाल सोसाइटीले उहाँ नेतृत्व भइसकेपछि के गरिरहनु भएको छ संक्षेपमा चाहिँ बोल्न दिन्छु। हजुर अब तपाईँ होइन के इच्छा छ त अब एनसीसी होइन, अब कोरोनाको खोप पनि आइसक्यो, सबै अब राम्रो हुँदैछ, तर फेरि नयाँ प्रजातिको बढेको भन्ने छ। अब तपाईँको एनसीसीले को इच्छा होइन, अब के गर्नुपर्छ जस्तो लाग्छ, के योजना संक्षेपमा? हजुर अब यो म प्रेसिडेन्ट भइसकेपछि चाहिँ नि अहिले हामीले एउटा के गरेका छौँ भनेदेखि 8वटा डिपार्टमेन्ट खोलेका छौँ होइन। यो भित्र सबै डिपार्टमेन्टले आफ्नो आफ्नो लिड गरेर मतलब कल्चर, रिलिजन, अनि पाठशालाको एजुकेसन भयो, अनि इन्भेन्टरी, यस्तै अब फेसिलिटी म्यानेजमेन्ट जुन चाहिँ अहिले पर्मिटहरू लिनलाई लागिराख्नु भएको छ इन्जिनियरिङ साथीहरू र आइटी होइन। त्यस्तो सबै 8वटा डिपार्टमेन्टले सँगसँगै बसेर एकदमै काम गरिरहेको छ होइन, नन स्टप काम गरिरहेको छ। किनभनेदेखि अहिलेको जमानामा यो हामी भेटेरै काम गर्नुपर्छ भन्ने छैन होइन। जुममा भएर पनि हामी मिटिङमा मतलब फोनबाट पनि हामीले जतिकै काम गरिरहेका छौँ उहाँहरू सबैजना मिलेर। र अब हाम्रो के छ भनेदेखि प्लान चाहिँ नि एउटा पर्मिट राम्रोसँग हामीलाई चाहिँ नि मनगमरी काउन्टीले पर्मिट दियो भनेदेखि हामी मन्दिर खडा गर्ने र मन्दिर चलाउने। अब यो पेन्डेमिकको टाइम भएको भएर हामीलाई धेरै कुरा ढिला भइरहेछ कि, अफिस पनि खुलेको छैन होइन, अफिसहरू पनि खुलेको छैन, मान्छे भेट्न नि पाउँदैन। अनि त्यसले गर्दाखेरि हामीलाई एकदमै लेट भइरहेछ। तर पनि हामीले एकदमै छ नि हाम्रो टिमको मेम्बरहरूले टाइम सेक्रिफाइस गरेर एकदमै लागिराख्नु भएको छ, एकदमै मेहनत गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ म एकदम एनसीसीको टिमलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु कि अहिले चाहिँ यस्तो टाइममा पनि उहाँहरू आफ्नो हेल्थको त्यस्तोमा ख्याल नराखिकन भए पनि काम गरिराख्नु भएको छ कि कन्टिन्युअसली। हजुर हजुर म अब प्रभाजी कहाँ आउँछु। प्रभाजी, तपाईँ नेतृत्व, महिला नेतृत्व आइसकेपछि चुनौतीको बारेमा भन्नुभयो, धेरै बाधा अडचन थियो अहिलेसम्म होइन। अमेरिकन नेपाल सोसाइटीले होइन काउन्टीमा चाहिँ तपाईँले जुन काम गर्नुभएको छ धेरै राम्रो काम गर्नु छ होइन। एएनएसलाई काउन्टीसम्म सबै जोडेर विभिन्न कार्यक्रम पनि गरिरहनु भएको छ, खोप ल्याउनु भयो। दर्शक महानुभावहरू, हाम्रो प्रभा भट्टराई देउजा यो फेयरफ्याक्स काउन्टीको स्वास्थ्य विभागको एउटा बहुसांस्कृतिक एउटा ऊ छ अन्तर्गतमा त्यो परियोजना सल्लाहकारमा बने हुनुहुन्छ होइन। धेरै काम गर्नुभएको छ।
नेपाली समुदायलाई डिसी क्षेत्रमा धेरै खोप पनि लगाउनु, आफै नेतृत्वद्वारा नेपालीलाई खोप पनि गरिरहनु भएको छ। अलिक तपाईँकोबाट होइन गत मार्चदेखि अहिलेसम्म होइन सङ्घ संस्थालाई मतलब भनौँ न काउन्टीमा कसरी जोड्नुभयो यसमा चाहिँ संक्षेपमा 2-3 मिनटमा भनिदिनुहोस् त। धेरै कुराहरू सबै कुरा तपाईँको चाहिँ जगजाहेर छ होइन, तपाईँले गरेका कुराहरू हामीले देखेका छौँ, तथापि तपाईँले नछुटाउनु पर्ने कुराहरू प्रभाजी। हजुर, फर्स्ट एन्ड फरमोस्ट के भन्न चाहन्छु भने हामीले हजुर आउँदा दिनहरूको लागि बाटो बनाइदिएका छौँ फेयरफ्याक्स काउन्टीमा। भनेको मतलब के भने वी पेभ द पाथ फर मेनी नेपालिज अर्गनाइजेसन इन फेयरफ्याक्स काउन्टी। भनेपछि बाटो बनाइएको छ, गुड्न सजिलो छ, अब अर्गनाइजेसनहरूले जे गर्न पनि सकिन्छ। भनेपछि एउटा कसरी राखिदिएको छ भने नेप्लिज अर्गनाइजेसन भनेर चाहिँ नेपाली भनेर चिनाइएको छ काउन्टीमा। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, वी पार्टनर विथ देम। एज अ हिजो पार्टनर गरेको होइन हजुर, यो पार्टनरसिप गरेको हामीले अलमोस्ट 3 इयर्स भइसक्यो, काम गरेर 4 इयर्स भइसक्यो। हेर्नुहोस्, आज गरेको होइन, त्यो करेक्ट गरिदिन्छु है। सेकेन्ड थिङ, पार्टनर गरेपछि हामीले CDC गाइडलाइन अनुसार हामीले युथलाई मोबिलाइज गरेर हामीले चाहिँ उनीहरूलाई भिडियो क्याम्पेनिङ गराइदियौँ, जहाँ कि हाम्रो कम्युनिटीले देखोस् ह्यान्ड कसरी वास गर्ने, सेनिटाइजर युज गर्नुहोस्, मास्क, त्यो गऱ्यौँ। थर्ड थिङ, हामीले CDC गाइडलाइन अनुसार हेल्थ डिपार्टमेन्टबाट मै आफैले पनि नेप्लिज रिप्रेजेन्टेटिभ भएर हामीले क्याम्पेनिङ गरिदियौँ कम्युनिटीको लागि, फेयरफ्याक्स काउन्टीको लागि है। अनि हामीले ग्लोभ, ह्यान्ड सेनिटाइजर सबै विथ काउन्टिज हेल्प हामीले डिस्ट्रिब्युट गर्यौँ सबैजनालाई। सबैजना जोलाई चाहिन्छ, लोकल स्टोर होस्, लोकल जिम होस्, जोलाई चाहिन्छ, नेपालीले मात्र नभइकन सबैलाई गरिदियौँ। अनि अर्को चिज हामीले नम्बर 5 हामीले के गर्यौँ, PCR टेस्टिङ, फ्री टेस्टिङ साइटहरूमा सबैले हामीलाई फोन गर्थ्यो हाम्रो हटलाइनमा ANS को, अनि हामीले उनलाई रिफर गरिदिन्थ्यौँ। त्यतिखेर कतिजनाले कोभिड लागेका थिए, जति पनि लागेका मान्छेहरू उहाँहरूलाई सेल्टरको युज चाहिएको थियो। त्यतिखेर सेल्टर हुँदैन थियो। हेर्नुहोस्, एउटा घरमा 4 पिपल 5 फ्यामिली लिभ गरेपछि सेल्टरको व्यवस्था नभएको कारणले गर्दा सेल्टरलाई पनि हामीले उहाँहरूलाई सेल्टर पनि युटिलाइज गर्नको लागि हामीले हेल्प गरेका छौँ। फुड डिस्ट्रिब्युसन फर लट अफ किड्स, हामीले ध्यान राख्नु कुरा के छ भने हामी सबैको घरमा खाना छ, तर हाम्रा स्टुडेन्ट्स जो चाहिँ काम गर्न पाएका थिएन, जो चाहिँ काम गर्नको लागि पाउँदैनथे, उनीहरूलाई पैसा पनि आउँदैन थियो। हेर्नुहोस्, उनीहरूको लागि फुड डिस्ट्रिब्युसनलाई रिक्वेस्ट आएको थियो, वी अल्सो फुलफिल द्याट। उनीहरूको लागि फेरि हाम्रो इलेक्ट्रिसिटी, फोन बिल्स, सर्टन अमाउन्ट अफ मनी हामीले उनीहरूको लागि, स्टुडेन्ट्सको लागि मात्र भनेर पनि हेल्प गरेका थियौँ। सो बेसिकली वी वर द फर्स्ट नेपालिज अर्गनाइजेसन इन फेयरफ्याक्स काउन्टी लिडिङ विथ द काउन्टी लेभल वर्क है। जो चाहिँ कस्तो इम्पोर्टेन्ट छ भने हामीले ह्यान्ड अन ह्यान्ड जसरी प्रमिस गरेर आएका थियौँ त्यसरी हामीले फुलफिल गरेका छौँ। रिसोर्सेस प्रोभाइडिङ, लिडरसिप टु लोकल, कनेक्टिङ विथ द लोकल स्टेट गभर्मेन्ट। हेर्नुहोस्, हामीले हरेक प्रोग्राममा स्टेट कि त लोकलको मान्छेहरूलाई प्रमोट गर्थ्यौँ, किनभने हामीलाई टुरिज्मको पनि एकदम इम्पोर्टेन्ट थियो, त्यसरी प्रमोट गरेका थियौँ। भनेको भ्याक्सिन अहिले चाहिँ हालसालै मार्चदेखि हामीले अलमोस्ट 97% हेर्नुहोस् आमा बुवालाई हामीले भ्याक्सिन लगाइसकेका थियौँ। सो वी हेभ द डेटा द्याट वी क्यान सेयर। अनि हामीलाई काउन्टीले पनि भन्छ मलाई एनर्जाइजिङ बनी भनेर, किन भन्दाखेरि म हरेक चिजमा डेटा कलेक्ट गरेर गर्ने मान्छे पनि क्या, फेरि अडिटर जस्तो भएको हुनाले इट वाज भेरी इजी टु वर्क। सो भनेपछि वी हेभ कभर्ड द्याट रिक्वायर इन फेयरफ्याक्स काउन्टी। हुँदा अहिले हामीले डिसीमा समेत लोकल गभर्मेन्टसँग पार्टनर गरिरहेका छौँ। सो वी वर एबल टु हेल्प आवर एम्बेसी टिम। सो दिज आर थिङ्स हामीले बोल्दैनौँ तर हामीले भित्र गरिरहेका छौँ। हजुर, धन्यवाद। We will continue to do, continue to serve our community the way it needs to be. हेर्नुहोस्, rule, regulation and ethics. हजुर, दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। 1 घण्टा हाम्रो समय खर्चियो। मैले अघि पनि भने 38 वर्ष र 35 वर्ष अगाडि अमेरिका आउनुभएको सबै कुरा सुनाउनु भयो होइन। 1 वर्षमा पनि दूरभाष भन्छ नेपालीमा, दूरसञ्चार गर्नुपर्ने आयो, कहिले कहिले गर्दैन भन्नु, प्रवासीलाई त्यस्तो रहेन होइन, त्यस्तो पनि भएन। अब पढ्न पनि अप्ठ्यारो भयो, सबै कुराहरू भन्नुभयो। दुवैजना राजनीतिको
भनेको रबाट पनि सुन्न मन पराउने देख्दै कन्सिरी तात्ने महिलाहरू हुन्छ, खालि काम मात्रै गर्ने भन्ने हुन्छ। प्रभाजीले साह्रै राम्रो काम गर्नुभएको छ होइन। यहाँ परशुराम भण्डारीजीले के लेख्नुभयो भने एनसीसी का सम्पूर्ण साथीहरू जीवन बदल्ने अभियान जीवन विज्ञानलाई आफ्नो अभिन्न अङ्ग बनाउनु भएको छ भनेर उहाँले खुसी भएर लेख्नुभयो होइन। परशुराम भण्डारीले फेरि लेख्नुभयो कोरोनाको पहिलो भ्याक्सिन मैले प्रभाजीको कारणले लगाउन अवसर मिल्यो भन्नुभयो। तपाईँलाई धन्यवाद होइन, उहाँले धेरै लेख्नु भएको छ। अब के तपाईँले गर्नुभयो धेरै समुदायलाई तपाईँले होइन यतापट्टि भनौँ न डिसी महानगर क्षेत्रको सेन्ट्रभिल सेन्टिली र अर्को प्रिन्स जर्ज काउन्टी पनि गरिएको छ, डीसीमा पनि गरिएको छ। हेर्नुहोस् हामी डीएमभी एरियामा बसेको हुनाले अल 3 एरियालाई हामीले कभर गर्नुपर्छ। हुँदा हुँदा अहिले त मेयरल्यान्डमा पनि हामीलाई हेल्पर आएको छ, आउटरिच मान्छे आइसकेको छ भनेपछि वी हेभ प्लेन्टी अफ रिसोर्सेस कमिङ। हजुर सरोजी, अब शब्द मात्रै भनेपछि नेतृत्व लिन चाहिँ मजा हुँदो रहेछ है। खै थाहा छैन, मजा आउने भन्ने त होइन, एउटा चाहिँ के मजा आउने यस्तो त नेतृत्व आफू एउटा महिला नेतृत्व यत्रो पढे गरे होइन। यसो कहिलेकाहीँ यसो सोचेर बस्दाखेरि खुसी लाग्छ नि होइन, एउटा गर्व लाग्छ नि होइन। त अब आफूले लिन सके, यति राम्रो काम गरे होइन, एनपीपीमा त्यस्तै राम्रो काम गर्छ, यहाँ पनि गरिरहनु भएको छ, खुसी लाग्छ होइन, मजा आउँछ नेपालीमा। जति काम गरे पनि मतलब काम त छँदैछ होइन, काम आवर्स त अब अनकन्डिसनल होइन, अनकन्डिसनल कामहरू त भइरहेको हुन्छ। तर पनि एकदमै रमाइलो चाहिँ के हुन्छ भनेदेखि टिमहरू राम्रो भयो भनेदेखि चाहिँ नि साह्रै रमाइलो हुँदो रहेछ। मतलब छ नि एकैजनालाई सबै भार पर्दैन, सबैले काम बाँडेर राखेको हुन्छ, सबै एउटा के भन्छ फ्यामिली जस्तो हुन्छ कि। एउटा एनपीपीमा हुँदाखेरि पनि एनपीपीलाई मलाई आफ्नै फ्यामिली जस्तो लाग्थ्यो। अब अहिले एनईसीसीमा आउँदाखेरि पनि एनईसीसीको सबैजना मलाई आफ्नै भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनीहरू जस्तै लाएर हामी एउटै गुट भएर एउटै फ्यामिलीमा जस्तो काम गर्न पाएको जस्तो लाग्छ होइन, त्यसमै खुसी लाग्छ कि। हजुर, यहाँ लक्ष्मी न्युयोर्कको लक्ष्मी बहिनीले के भन्नुभयो भने समय खर्चको होइन दाइ सदुपयोग गरेको हो नि दाइ भनेर मलाई सोचाउनु। धन्यवाद लक्ष्मी बहिनी। लक्ष्मी बहिनी थ्याङ्क यू सो मच। साहित्यकार पनि हुन्छ, लेख्नु पनि हुन्छ, कार्यक्रम हेरिरहनुहुन्छ भनेपछि प्रभाजी मजा नै लिइरहनु भएको छ होइन, आनन्द आइरहेछ नेतृत्वमा। अब त्यो आनन्द भन्ने कि नभन्ने, किन भन्दा यो भलन्टियर काम हो, टाइम समय दिनुपर्छ, कमिटमेन्ट हुनुपर्छ। हेर्नुहोस्, तर मोस्ट इम्पोर्टेन्टली सरोजजीले भने जस्तै टिम इज द की अफ सक्सेस। मैले मात्र सक्सेस गरे भन्न मिल्दैन हजुर यसमा। इट वाज अल एफर्ट, कोलाबोरेसन्स विथ माइ टिम। हजुर, जस्तै उदाहरण पनि तपाईले हैन मरेर हैन काहीँ निस्वार्थ अघि मैले भने निस्वार्थ रूपमा तपाईले काम गरिरहनु भएको छ। कहिलेकाहीँ केही कामै गरेको छैन भनेर कसैले त्यसै आरोप लगाउँदा सामाजिक सञ्जालमा लेख्दाखेरि चाहिँ तपाईको कन्सिरी हैन कतिको तात्छ? तात्ने होइन, मैले के भन्दा नि कसैले त्यसरी भन्यो अथवा केही भन्यो भनेदेखि मैले चाहिँ हैन त्यसरी बाहिर बसेर भन्ने हैन, एकचोटि भित्र आएर चाहिँ काम गरेर आउनुहोस्, काम गर्न आउनुहोस् होइन, त्यसपछि थाहा हुन्छ कतिको गाह्रो छ सजिलो छ के हो। बाहिर बसेर त सबैले भन्न सकिन्छ यो गर त्यो गर भन्ने कुरा होइन, तर एकदमै त्यही कम्युनिटी भित्रै आएर काम गर्नुपर्छ, त्यसपछि मात्र थाहा हुन्छ भित्र के भइरहेको छ भन्ने कुरा। हजुर प्रभाजी के भन्नुहुन्छ? मलाई त त्यस्तो मायने लाग्दैन, किन लेख्ने मान्छेले त लेखिहाल्छ नि। हेर्नुहोस् है, अब लेख्ने मान्छेलाई हामीले छेक्न पनि सकिन्न। आफूलाई थाहा हुनु पर्यो कि आफूले के गरिरहेछ भनेर। यु हेभ टु बी अनेस्ट टु योरसेल्फ। हेर्नुहोस्, मैले आफ्नो काम गरिरहेको छु, मैले उहाँलाई रिपोर्ट गर्ने होइन। हेर्नुहोस्, उहाँले जे लेख्नुपर्छ लेख्न सक्नुहुन्छ। इट्स अ फ्रिडम अफ कन्ट्रिज होइन। अब यु क्यान राइट एनिथिङ यु राइट भनेपछि मैले उहाँको लागि उसले यसो भन्यो उसो भन्ने होइन कि आई हेभ टु लिभ विथ द्याट। मैले के काम गरेको छु रङ, के काम गरेको छु राइट भनेर चाहिँ आई हेभ टु लिभ विथ द्याट भनेपछि त यु नो वाट यु डिड रङ एन्ड यु नो वाट यु डिड राइट भनेपछि सिम्पली त्यो लेख्ने मान्छेलाई लेख्नुहोस् भन्छु। म काम गरिरहन्छु, मलाई त्यस्तो मायने लाग्दैन, किनभने आई क्यान्ट स्टप एनीबडी अफ सेइङ वाट दे वान्ट टु से। उनीहरूलाई नभन्न पनि मिल्दैन। सो यु जस्ट क्यारी अन। यहाँ हाम्रो परशुराम तिमसिनाले लेख्नुभयो डीसी क्षेत्रका 2 उदाहरणीय नारीहरू जय होस्। सबै सरोजी र प्रभाजी हजुरलाई सलाम भन्नुभयो। भनेपछि कसैले तपाईहरुलाई सामाजिक सेवामा बिनावित्तामा स्वयंसेवकमा खटिरहनु भएको छ, कसैले बाङ्गा कुरा गरे, देब्रे कुरा गरे हैन, कन्सिल ताप्ने कुरा गर्यो भने पनि तपाईहरु चाहिँ
समुद्र होइन प्रशान्त महासागर जस्तो शान्त भएर बस्नुहुन्छ त्यसो भए होइन त? अनि त्यो अब कुरा गरेर झगडा गर्ने त कुरै भएन नि। झगडा गऱ्यो भनेदेखि झन् झगडा झन् बढ्छ नि, झन् बढ्छ। एकजनासँग झगडा गरे 10 जना फेरि 17 हुन आउँछ होइन। त्यसो भन्नुभन्दा बरु चुप लाएर बस्नु, उसले भने जस्तै चुप लाएर बस्नु पनि हुन्छ र भन्ने बेलामा चाहिँ ल आएर आउनुहोस् न, तपाईँ पनि हेल्प गर्न आउनुहोस्, के गर्न सकिन्छ आउनुहोस्, हेर्नुहोस्, हामीलाई हेल्प गर्नुहोस्, हामीलाई हेल्परको खाँचो छ भनेर भनिदियो भनेदेखि चुप लाग्छ कि मान्छेहरू आफै। अनि फेरि एज यु गेट ओल्डर यु सी थिङ्स अन अ डिफ्रेन्ट पर्सपेक्टिभ होइन। अब यही कुरा तपाईँले मलाई 5 वर्ष अगाडि सोध्नु भए हो रिस उठ्थ्यो भन्थ्यो होला हेर्नुहोस् है। अब यही कुरा तपाईँले अहिले सोध्नु भएको छ मलाई भनेपछि म कसरी हेर्छु भने वाउ दिस इज ग्रेट, कस्तो मान्छे रहेछ भन्न पनि सकिन्छ। तर यही कुरालाई मैले एज आई गेट ओल्डर एन्ड आई सी थिङ्स अन अ डिफ्रेन्ट लेभल आई जस्ट मुभ अन। हजुर, लक्ष्मी बहिनीले फेरि थप्नुभयो नेतृत्व लिएर पद अनुसार काम गर्न सक्यो भने मात्र मजा हुन्छ, नत्र मजाक जस्तो हुन्छ। दिदीहरूले गर्नुभएको कामको लागि धन्यवाद। थ्याङ्क यू। अब यसको साथै मलाई चाहिँ एउटा के भन्नु मन लाग्यो भने कि अहिले यो 1-1.5 महिना भयो हामीले जीवन विज्ञान भन्ने एउटा क्लास जस्तै लिइरहेको होइन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ मेरो यो सोच्ने छ नि, जस्तै मेरो यो थिङ्किङ पावरै अर्कै भइरहेको छ कि अहिले चाहिँ रिस उठ्ने कुरामा पनि रिस नउठ्ने। अब एकैचोटि झम्टेर मान्छेलाई केही भन्न मन लाग्यो भने पनि शान्त भएर सोचेर मात्रै भन्ने होइन। त्यो चाहिँ एकदमै जीवन विज्ञानलाई त्यो चाहिँ थ्याङ्क यू सो मच, मलाई चाहिँ एकदमै मान्छे अर्को बनाइदिएको छ कि त्यसले गर्दाखेरि। आमूल परिवर्तन मस्तिष्क नै पखालिएको भनौँ न। अन्त्यमा जाँदै होइन सरोजी होइन, सम्झिनुहोस् त आमामा राम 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 यत्रो वर्ष 38 वर्ष अगाडि आएको होइन। अब के छ निवृत्तिवरण भन्छ नि, रिटायरमेन्ट पछि चाहिँ यसो होइन आफ्ना घरहरू आफ्ना पुर्खालो खेतहरू अथवा नेपालमै जाएर कतै आउने जाने गरौँ जस्तो त्यस्तो केही छ कि? अथवा यो जिज्ञासा सोध्नुभन्दा अगाडि चाहिँ नेपाली समुदायलाई, तपाईँहरू डिसी महानगर क्षेत्रमा बस्नु भएको छ, दिदीबहिनी दाजुभाइहरूलाई होइन एनसिसी अथवा एएनएसबाट केही सन्देश छ भने 1-1 मिनटमा कृपया भन्दै आज कार्यक्रम यहीँबाट म होइन पूर्ण विराम गर्न चाहन्छु। सरोजी। हजुर, अब त्यो हुँदाखेरि रिटायरमेन्ट हुने त अलि टाइम भएको छैन अलिकति होइन कामबाट चाहिँ, तर भएपछि चाहिँ नि के गर्ने भन्ने कुरा अहिले सोचेको त छैन। त्यो टाइम अनुसार हुन्छ होइन, सिचुएसन अनुसार हुन्छ। टाइम अब कहाँनिर कसरी बिताउने भन्ने कुरा त्यो चाहिँ सिचुएसन अनुसार हुन्छ। तर अरू सबैजनालाई के भन्न चाहन्छु भनेदेखि आफूलाई मन परेको कुरा गर्नुहोस्, काम गर्नुहोस्, अरूले के भन्ला भन्ने कुरा नसोचिकन के भन्छ निस्वार्थ भएर र केही पाउनको लागि होइन केही दिनको लागि काम गर्नुहोस् र त्यसैमा खुसी हुन्छ कि त्यसैबाट खुसी पाउँछ हामी। हजुर, प्रभाजी तपाईँ के भन्नुहुन्छ? सिम्पल थिङ क्यान मेक अ डिफरेन्स। सो सानो चिजबाट स्टार्ट गर्नुहोस्, ठुलो चिज पनि गर्नु पर्दैन तपाईँहरूले। सानो चिज मैले अघि भर्खर पोस्ट गरिरहन्छु, कहाँ भ्याक्सिन साइटहरू छ फरवर्ड गरिदिनुहोस्, त्यो पनि एउटा भलन्टियर सर्भिस हो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, प्लिज गो एन्ड भिजिट इक्वालिटी। हाम्रो मेट्रिक्स इज क्लियर इन अमेरिकन नेपाल सोसाइटी। हेरिदिनुहोस् वेब पेज हाम्रो अमेरिकन नेपाल सोसाइटी.org। अनि अर्को के भन्छु भने हामीले अहिले नेप्लिज इन फेयरफ्याक्स भनेर पेज खोलिदिएको छ, जहाँ कि भ्याक्सिन साइटको इन्फर्मेसन प्रोभाइड गरेर आएको छु मैले, जहाँ कि एनी इन्टर्नसिप बच्चाहरूको लागि आइरहेको छ। अहिले अनलाइनमा बसेर बिचराहरू खोजिरहेका छन्, पाएका छैन, त्यहाँ पनि आइरहेको छ। भलन्टियर सर्भिसहरू आइरहेको छ। हेर्नुहोस्, त्यो सबै रिसोर्सहरू त्यसमा मैले राखिदिएको छु। सो वी आर डुइङ द बेस्ट वी क्यान टु इन्गेज आवर कम्युनिटी। बच्चाहरूले इन्जोय गरिरहेको छन्, मलाई कतिजनाले फिडब्याक दिइरहेका छन्। सो दिज आर थिङ्स इज नेसेसरी। हेर्नुहोस्, अमेरिकन नेपाल सोसाइटीको पेज हेर्नुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्, हेल्प गर्नुहोस्। सानोबाट ठुलो स्टार्ट गर्नु पर्दैन। मैले पनि तपाईँहरूको अगाडि सानोबाट स्टार्ट गरेको थिएँ, मलाई पनि थाहा थिएन। तर अब अहिले एक्सपिरियन्स वाइज आई क्यान डु लट अफ डिफ्रेन्ट थिङ्स। अझ आई हेभ सो मच अदर प्लान्स द्याट आई वान्ट टु डु, तर गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर गर्ने म इच्छुकमा छु। हजुर, धन्यवाद दुवैजनालाई। अब यहाँ खालि टिप्पणी मात्रै एउटा आएको कुराहरू मात्रै पढिदिन्छु अनि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। परशुराम भण्डारीले फेरि लेख्नुभयो जीवन विज्ञानको होइन जीवन विज्ञानले मानिसको स्वभाव र व्यवहारमा आमूल परिवर्तन ल्याउँछ एउटा भन्नुभयो। विश्वमान प्रधान चाहिँ जो न्युयोर्कमा हुन्छ एउटा नेतृत्वमा पनि हुनुहुन्छ। अब यी दिदीहरूले यानए युएसएमा नेतृत्व लिनुपर्छ भनेर तपाईँहरूलाई प्रोत्साहन दिनुभयो होइन। परशुराम तिमसिन्हाले के भन्नुहुन्छ भने सरोजजीले अहिलेसम्म कसैलाई केही नराम्रो भनेको सुनेको छैन मैले।
प्रभावशाली पनि होइन, प्रभातजी पनि सधैँ हँसिलो र सक्रिय मानिदिनु। रेशमी बहिनी, रञ्जित बहिनीले पनि सो प्राउड अफ यु बोथ एन्ड गड ब्लेस यु भनेर सोध्नु भएको छ होइन। लक्ष्मीजीले एकदम सही कुरा भन्नु, यस क्षेत्रका 2 हस्तीहरूलाई हार्दिक सलाम भन्नुभयो। थ्याङ्क यू सो मच। हामी कार्यक्रमबाट अमेरिकामा रहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई 1 घण्टा 10 मिनटसम्म बस्दिनु भयो। शुभरात्रि भन्न चाहन्छु, नेपालमा शुभ प्रभात भन्दै आजलाई यो कार्यक्रम यही पूर्ण विराम गर्न चाहन्छु। धन्यवाद। नमस्ते सरोजजी। नमस्कार सबैजनालाई। थ्याङ्क यू।